Good morning. मॉर्निंग सर काय ಇಲ್ಲ हाल खबर ठीक छ सर एटेन्डेन्स गरौँ 15 जना हुनुहुँदो रहेछ अमन अंसारी अमित साफी Present, sir. आशीष आले विनय कुमार शाह विप्लव सिटौला Present, sir. विराज पोखरेल विशाल गोदार प्रेजेंट सर विवेश चौधरी दर्शन गौतम Present, sir. दीपेश मिश्र गोपाल केसी सीमा ढुङ्गेल Present, sir. करण सुनार किरण भण्डारी लक्ष्मण लामिछाने लोकबहादुर थापा मनिष Present, sir. 17. Present, sir. ठिक छ मनिष मगर Present, sir. मुस्कान लिम्बू Present, sir. पी श्रेष्ठ Present, sir. ऋतु पौडेल रिकेश पुन हुनुहुन्न सलिल पोखरेल सचिन कोइराला Yes, sir. सदीक्षा सुवेदी Present, sir. शीतल कुमार नेउपाने Present, sir. सुबिन कुमार श्रेष्ठ सुराज घिमिरे श्वेता आदर्श कृषि चौधरी रञ्जना यादव अब को बाँकी हुनुहुन्छ ल भन्नुहोस् त कोही छुट्नु भएको भए Sir, number 4. तपाईँको शुभ नाम Vinay विनय Kumar, कुमार sir. शाह हो ल अरू कोही हुनुहुन्छ अब कोही भए पनि अब अर्को चाहिँ सकि क्लास सकेपछि एटेन्डेन्स गर्नु है अनि हिजोको न्युमेरिकल हेर्नुभयो तपाईँहरूले घरमा एकचोटि आफैले क्लासमा गराएको न्युमेरिकल सजिलो लाग्यो नि होइन सजिलो के सर टर्म मात्र झुकिने हो ट्रम मात्र झुकिने हो ट्रम पनि अलिकति के अरे 2-4 दिन हेरेपछि कन्फ्युजन हुन छोड्छ अनि खास तपाईँले फर्मुला चाहिँ अन भ्यालु र प्लान भ्यालु वाला फर्मुला हेर्नुभयो भने सजिलो हुन्छ त्यो टर्मिनोलोजीहरू चाहिँ थाहा पाउनुपर्छ नत्र किनभने गाह्रो हुनसक्छ पछि त्यो हिसाबले हेरेर एकचोटि बुझ्नु भएन भने मलाई एकचोटि सोद्धा हुन्छ पछि है हामी अहिले चाहिँ क्वालिटी म्यानेजमेन्ट पढिरहेको छौँ होइन क्वालिटीमा आज हामी चाहिँ टुल्स एन्ड टेक्निक्स पढ्दैछौँ क्वालिटी क्वालिटी प्लानिङको टुल्स एन्ड टेक्निक्समा पुगेका थियौँ त्यहाँबाट सुरु गरौँ आजलाई होइन पहिला यसलाई रेकर्ड गरौँ अनि तपाईँलाई अहिलेसम्म कस्तो लागिरहेछ पढेको चाहिँ कोर्स कस्तो लागिरहेछ अप्ठ्यारो सजिलो हजुर ऋतुजी के भन्दै हुनुहुन्थ्यो
सब इन्टररिलेटेड टाइपको। सबैको आज साउन्ड एकदम बिग्रेर आइरहेको छ ऋतुजी, बुझ्ने गरी आएको छैन। थ्योरी भएर के सब्जेक्ट नै थ्योरी छ, त्यहाँबाट त के गर्नु थ्योरी भएको। ल अब क्वालिटी प्लानिङ इनपुट्समा तपाईले यो हामी कस्ट बेनिफिट एनालाइसिस भनेको के हो भनेर हिजो हेर्दै थियौँ हैन। कस्ट बेनिफिट एनालाइसिस भनेको के रे के भन्छ भन्दा द प्लानिङ प्रोसेस मस्ट कन्सिडर बेनिफिट्स कस्ट ट्रेड अफ भनेर भन्छ। भनेको हामी के भन्छ यो प्लानिङ प्रोसेसमा चाहिँ एउटा कस्ट बेनिफिट एनालाइसिस भन्ने हाम्रो तपाईहरुले यो इकोनोमिक्स इन्जिनियरिङ इकोनोमिक्समा पढिसक्नु भएको छ, बेनिफिट कस्ट एनालाइसिस कसरी गर्छ भनेर हैन। द प्लानिङ प्रोसेस मस्ट कन्सिडर बेनिफिट कस्ट ट्रेड अफ। द प्राइमरी बेनिफिट इज लेस वर्क, हायर प्रोडक्टिभिटी, लोअर कस्ट एन्ड इन्क्रिज स्टेक होल्डर सेटिस्फ्याक्सन। यसलाई हामीले बेनिफिट भनेर मान्छौँ। र प्राइमरी कस्ट भनेको के हो त भन्दा एक्सपेन्सेस एसोसिएटेड विथ प्रोजेक्ट क्वालिटी म्यानेजमेन्ट एक्टिभिटिज। भनेको तपाईले कुनै पनि प्रोडक्टको क्वालिटी म्यानेज गर्नका लागि जे प्रोसेस इन्भल्भ गर्नुहुन्छ हाम्रो प्रोसेसभित्र, त्यो सबै कुरा चाहिँ हाम्रो कस्ट हो भने हामीले त्यसबाट पाउने बेनिफिट भनेको चाहिँ के हो त भन्दा तपाईले जति धेरै त्यसलाई स्ट्यान्डर्डाइज गर्नुहुन्छ त्यति थोरै काम गर्नुपर्छ, प्रोडक्टिभिटी हायर हुन्छ, त्यसै कस्ट पनि हामीले रिडक्सन गर्न सक्छौँ भन्ने कुरा हिजो हामीले लर्निङ कर्भबाट तपाईले वेस्टेज कम हुँदै जान्छ, त्यसपछि के रे चाहिँ हाम्रो लर्निङ राम्रो हुँदै जान्छ, क्वालिटी म्यानेज हुँदै जान्छ भन्ने कुरा पढाएको थियौँ हैन। अनि त्यसले स्टेक होल्डर सेटिस्फ्याक्सन पनि एउटा बेनिफिट हो। यो सबै कुराको केसँग रिलेटेड छ भन्दा तपाईले जे काम गर्नुहुन्छ क्वालिटी म्यानेजमेन्टको लागि त्यससँग इन्भल्भ भएर आउने कस्ट छ। त्यो कस्ट चाहिँ के हुनुपर्छ भन्दा हाम्रो बेनिफिट भन्दा कम हुनुपर्छ। यदि कस्ट हायर भयो भने हामी के गर्छौँ त भन्दा त्यसलाई रिडिफाइन गर्छौँ। कहिले पनि कस्ट हामीले इन्कर गर्ने कस्ट चाहिँ बेनिफिट भन्दा ज्यादा हुनु हुँदैन। त्यो भयो भने हामी जहिले पनि केमा हुन्छौँ, लसमा हुन्छौँ। त्यही भएर बेनिफिट कस्ट एनालाइसिस इज वान अफ इम्पोर्टेन्ट टुल टु आइडेन्टिफाई विच काइन्ड अफ क्वालिटी वी वान्ट फर आवर प्रोजेक्ट म्यानेजमेन्ट। तपाईले कस्तो खालको क्वालिटी म्यानेजमेन्ट प्लान बनाउनुहुन्छ भन्ने कुरा तपाईको केसँग रिलेटेड छ भन्दा तपाईले कति कस्ट इन्कर गर्नुहुन्छ भन्ने कुरासँग रिलेटेड छ भनेर भन्छ। त्यसपछि बेन्चमार्किङ। Benchmarking involves comparing actual or planned project practices to those of the other project to generate ideas for improvement, provide a standard for measurement of performance. Other projects compared may be within the same organization or outside and may be within the same application area or in another। भनेको तपाईले अर्को एउटा कुनै प्रोजेक्टसँग कम्पेयर गरेर त्यो तपाईले जुन प्रोजेक्टसँग कम्पेयर गर्नुहुन्छ त्यो कम्पेयर गरेको प्रोजेक्ट तपाईको एन्टरप्राइज भित्रको अर्को प्रोजेक्ट पनि हुन सक्छ, तपाईको एन्टरप्राइज भन्दा बाहिरको प्रोजेक्ट पनि हुन सक्छ। त्यसको स्ट्यान्डर्डहरुलाई कम्पेयर गर्ने कुरालाई बेन्चमार्किङ भन्छौँ भनेर हामीले अस्ति अर्को ठाउँमा पनि बेन्चमार्किङ पढ्दा भनिसकेका छौँ। क्वालिटीको बेन्चमार्किङ पनि के हो भन्दा तपाईको अर्को कुनै कुरासँग कम्पेयर गर्यो भने त्यसलाई हामी बेन्चमार्किङ भनेर भन्छौँ। ठिक छ, यहाँसम्म बुझ्या छ? यस सर। बिचमा मेरो आवाज आएन भने तपाईले मलाई केही गरी इन्फर्म गर्नु होला है मेरो आवाज आएन भनेर। ल कहिलेकाहीँ यो नेट डिस्टर्ब हुन्छ क्या, त्यही भएर। त्यसपछि फ्लो चार्टिङ भन्ने अर्को टेक्निक छ। फ्लो चार्टिङ भनेपछि के भन्दा द फ्लो चार्टिङ टेक्निक इन क्वालिटी म्यानेजमेन्ट जेनरली इन्क्लुड कज एन्ड इफेक्ट डायग्राम, सिस्टम अर प्रोसेस फ्लो चार्ट। यसले के भन्छ भन्दा कज र इफेक्ट केले के कज गर्यो भने त्यसले के इफेक्ट निकाल्छ भन्ने कुरा देखाउँछ। त्यो देखाइसकेपछि यसले अर्को के पनि देखाउँछ भन्दा सिस्टम अर प्रोसेस फ्लो चार्ट भनेको हाम्रो प्रोसेस कसरी फ्लो हुन्छ, के पछि के आउँछ भन्ने कुरा देखाउँछ। त्यसले देखाउने कुराले के हुन्छ त भन्दा तपाईलाई फ्लो चार्टिङ क्यान हेल्प इन एन्टिसिपेटिङ प्रोबेबल क्वालिटी प्रब्लम्स एन्ड थट्स पिपल हेल्प्स टु डेभलप एप्रोचेस फर डिलिङ विथ देम। भनेको तपाईको कज र इफेक्ट देखायो भने तपाईलाई के थाहा हुन्छ भन्दा कहाँनेरि चाहिँ क्वालिटीमा कम्प्रोमाइज भइरहेछ भन्ने कुरा देखाउँछ। त्यो देखाइसकेपछि तपाईले त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा पनि पिक्चरल भ्यूमा तपाईले हेर्न सक्नुहुन्छ। त्यही भएर यो फ्लो चार्टिङ पनि एउटा टुल्स एन्ड टेक्निक्स, एउटा क्वालिटी म्यानेजमेन्टको टुल एन्ड टेक्निक हो भनेर भन्छ है।
त्यसपछि डिजाइन अफ एक्सपेरिमेन्ट्स भनेको दिस इज एन एनालाइटिकल टेक्निक विच एम्स टु डिफाइन भेरिएबल्स एन्ड द्याट ह्याभ मोस्ट इन्फ्लुएन्स अन ओभरअल आउटकम भनेको यसले के कुरा आइडेन्टिफाई गर्छ भने यसले चाहिँ तपाईँको सर्टेन फ्याक्टरहरू आइडेन्टिफाई गर्छ जसले गर्दाखेरि चाहिँ हाम्रो क्वालिटीमा डिटोरेट गर्नलाई मद्दत गरिरहेको छ त्यो भेरिएबलहरू आइडेन्टिफाई गर्ने काम गर्छ यो चाहिँ तपाईँले प्यारेटो भन्ने अर्को एउटा हामी पढ्छौँ त्यो प्यारेटो चाहिँ एउटा टुल हो डिजाइन अफ एक्सपेरिमेन्ट जस्तै हो उस्तै होइन फेरि अनि त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि हामीले डिफ्रेन्ट इस्युजहरू आइडेन्टिफाई गर्छौँ दिस टेक्निक इज कमनली applicable to the product of the project issues. However, this technique can also be used in project management issues such as cost and schedule trade-offs to allow for optimal solutions. भनेको तपाईले यसमा के रे यो कस्ट र शेड्युलको ट्रेड अफ सँग हेर्ने भन्ने कुरा चाहिँ हामीले अघि पनि गर्यौं जस्तो बेन्चमार्किङमै पनि के गर्छौं भन्दा अथवा कस्ट बेनिफिट एनालाइसिसमा पनि हामी के गर्छौं भन्दा तपाईले जे गरेर क्वालिटी म्यानेजमेन्ट गर्ने कस्ट इन्कर गर्नुहुन्छ त्यो कस्ट भन्दा हाम्रो के हुनु पर्यो भन्दा हाम्रो बेनिफिट हायर हुनु पर्यो हामी यहाँ पनि त्यही कुरा गर्छौं तर यसको मेजर कुरा फर डिफरेन्सेस भनेको के हो त भन्दा तपाईले यसमा डिफरेन्ट इस्युजहरु जेनेरेट गर्नुहुन्छ जुन इस्युजले के भइराछ भन्दा हाम्रो ओभरअल प्रोजेक्टको क्वालिटीलाई डेटोरेट गरिरहेको छ क्वालिटीलाई बिगार्ने काम गरिरहेको छ त्यसलाई हामी डिजाइन अफ एक्सपेरिमेन्ट्स भनेर भन्छौं अब क्वालिटी म्यानेजमेन्ट प्लानमा द क्वालिटी म्यानेजमेन्ट प्लान should describe how a project management team will implement its quality policy. तपाईले अहिलेसम्म त पोलिसी यस्तो बनाउनु पर्छ म यो क्वालिटी स्ट्यान्डर्ड यो कुरालाई मान्छु भनेर भन्नुभयो क्वालिटी त्यसलाई कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ के हो भन्दा हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको स्किल हो अल्सो कल्ड क्वालिटी सिस्टम इन आईएसओ टर्मिनोलोजी द प्लान शुड डिफाइन द अर्गनाइजेसनल स्ट्रक्चर हाम्रो स्ट्रक्चर कस्तो हुन्छ क्वालिटी म्यानेजमेन्टको स्ट्रक्चर कस्तो हुन्छ रोल्स एन्ड रेस्पोन्सिबिलिटिज कसको के हुन्छ त्यो रिसोर्स निडेड फर इम्प्लिमेन्टेसन अफ द क्वालिटी म्यानेजमेन्ट तपाईले क्वालिटी म्यानेजमेन्टमा कस्ट छ भनिसकेपछि सर्टेन रिसोर्सेस पनि हुन्छ त्यो रिसोर्सेसलाई कसरी प्रयोग गर्ने कसरी त्यो रिसोर्सको अप्टिमम युज गर्यो भने बल्ल तपाईले क्वालिटी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा पनि के हो त भन्दा यसको एउटा महत्त्वपूर्ण पक्ष हो भनेर भन्छ त्यसपछि The quality plan should address the quality control of the project, quality assurance, quality improvement of the project. Note, the project quality plan can be highly detailed or boldly framed based on the needs of the project. अहिले भनेको तपाई एकदम ठुलो प्रोजेक्ट छ तपाईको क्वालिटी एकदम धेरै प्रायोरिटी को कुरा हो त्यो क्वालिटी बिना तपाईको प्रोडक्ट नै निस्किन्न भने तपाईले त्यसलाई के गर्नुहुन्छ भन्दा त्यसलाई डिटेल प्लानमा जानुहुन्छ एकदम डिटेल प्लानमा जानुहुन्छ नत्र के गर्नुहुन्छ भन्दा एउटा सामान्य फ्रेम मात्र बनाउनुहुन्छ र फ्रेम अनुसार भनेको यो तपाईले कति भित्र जाने भन्ने कुरा चाहिँ केसँग डिपेन्डेन्ट छ भने नीड कति भन्ने कुरासँग डिपेन्डेन्ट छ भनेर भन्छ यहाँसम्म ठीक छ बुझ्या छ एकदम धेरै थ्योरेटिकल कुरा छ अब यो सुन्ने मात्र जस्तो भएको छ तपाईहरुलाई अलि इन्टरेक्टिभ बनाउनलाई अब क्लासमा भयो अलि सजिलो हुन्थ्यो यहाँले अप्ठ्यारै हुन्छ तपाईलाई पढेर कि तपाईले के बुझ्नुभयो एक्सप्लेन गर्नुस् भन्नु पर्यो है ठीक छ यहाँसम्म बुझ्या छ Yes, sir. Yes, sir. Operational definitions and operational definition describe what something is and how it is measured by the quality control process. For example, the project management team must indicate the start and end of every activity in a detailed schedule, whether the whole activity or certain deliverables are to be measured. भनेको तपाईले यो गर्नलाई के हुनु पर्छ भन्दाखेरि कुन चीजको के क्वालिटी के नाप्दाखेरि त्यसलाई क्वालिटी भन्ने कुरा तपाईलाई एकदम राम्रोसँग थाहा हुनुपर्छ अपरेशनल डेफिनेसन्स आर अल्सो कल्ड मेट्रिक्स इन सम एरियाज अफ एप्लिकेशन्स यसलाई हामी मेट्रिक्स पनि भन्छौं केही ठाउँमा तर यो अपरेशनल डेफिनेसन्स भनेको के हो भन्दा तपाईले कुनै पनि प्रोडक्ट बनाउँदै हुनुहुन्छ भने त्यो प्रोडक्टको क्वालिटी इन्स्योर गर्नलाई त्यसको एट्रिब्युटहरु इन्स्योर गर्नलाई तपाईले कुन ठाउँमा नाप्ने के नाप्ने र त्यसलाई कसरी कन्ट्रोल गर्ने कुन रेन्जसम्म नाप्ने भन्ने कुरा चाहिँ तपाईलाई थाहा हुनुपर्छ त्यसलाई हामी अपरेशनल डेफिनेसन्स भन्छौं भनेर भन्छ है चेकलिस्ट अब यो चेकलिस्ट भनेको चाहिँ एउटा टुल हो अ चेकलिस्ट इज अ स्ट्रक्चर टुल युज्ड टु भेरिफाई दैट अ सेट अफ रिक्वायर्ड स्टेप्स और रिक्वायरमेन्ट्स हैव बीन परफॉर्med मेनी अर्गनाइजेसन हैव स्ट्यान्डर्ड चेकलिस्ट टु इन्स्योर कन्सिस्टेन्सी अफ फ्रिक्वेन्टली परफर्म एक्टिभिटीज अब चेकलिस्ट भनेको चाहिँ के हो भन्दा तपाई कुनै बेला तपाईहरु सेकेन्ड इयरमा टुर जानु हो नि पोखरा हैन त्यो टुर जाने बेलामा मैले ब्यागमा के हाल्छु भनेर सम्झिनु भएको थियो म 2 दिन बस्छौं नि हामी 2 दिन 3 दिन बस्छौं त्यो बेलामा हामीले ब्यागमा के कुरा हाल्नुपर्छ भन्ने कुरा यसो सम्झिन्छ नि मान्छेले त्यो सम्झेको कुरा लेखेर अनि भोलिपल्ट बिहान मैले यो चीज हाले भनेर टिक्लाएर गर्ने कोही कसैले गरिरहेको थियो त्यस्तो हजुर सर हामी गर्दैनौँ हमेशा आफ्नो पर्सनल लाइफमा तर कसैले गरिरहेको थियो गरे त सर
गर्नुभएको थियो भने त्यसैलाई हामी चेकलिस्ट भन्छौँ। तपाईँले जुन लिस्ट बनाउनु भयो, मलाई म टुरमा जाँदा यो चिज चाहिन्छ अनि त्यो चिज हाल्दै जाने, अनि हालेको जे चिज हाल्यो त्यसलाई टिक लाउँदै जाने कुरालाई हामी चेकलिस्ट भनेर भन्छौँ। यो चाहिँ हाम्रो एउटा टुल हो क्वालिटी म्यानेजमेन्टको भनेर भन्यो। हामी पहिला के गर्छौँ त भन्दा प्लानिङको बेलामा एउटा लामो लिस्ट बनाउँछौँ, यो कुरा गर्नुपर्छ है हाम्रो प्रोजेक्टमा क्वालिटी इन्स्योर गर्नलाई भनेर भन्छौँ। अनि त्यो कुरा भयो कि भएन भनेर टिक लगाउँदै जान्छौँ। इच डे जस्तो हामी इच डे अब्जर्भेसन गर्छौँ, यो ठाउँमा अब्जर्भेसन गर्छौँ भनेर लेख्छौँ। लेखिसकेपछि त्यो दिन आजको दिन त्यो अब्जर्भेसन भयो कि भएन भनेर टिक लगाउँछौँ। त्यसलाई हामी चेकलिस्ट भनेर भन्छौँ। त्यो चेकलिस्ट पनि एउटा टुल हो भनेर भन्छ है। अब तपाईँले के अरे टुर जाँदाखेरि के अरे चाहिँ मैले यो सामान हाल्छु भन्नुभएको थियो, केही सामान छुटेको भए त थाहा हुन्थ्यो नि त टिक लगाउने बेलामा होइन, यो चाहिँ छुटेछ भनेर भन्थ्यो। त्यसपछि त्यो छुट्दैन थियो, तपाईँले सम्झिहाल्नुहुन्थ्यो। भनेपछि हामी प्रोजेक्टमा पनि के गर्छौँ भन्दा एउटा चेकलिस्ट बनाउँछौँ, जुन चेकलिस्ट हामी टिक लगाउँदै जान्छौँ र हेर्छौँ कुनै चिज छुटेको रहेछ भने हामीलाई थाहा हुन्छ। थाहा भएपछि हामी त्यसलाई के गर्छौँ, हामी त्यसलाई फेरि रिभाइज गरेर त्यो काम गर्छौँ। Inputs to other processes. The quality planning process may identify need for further activities in another area. यसले अरू कुनै एरियामा फर्दर तपाईँको कुनै एउटा एक्टिभिटी गर्नुपर्छ भने पनि यसले के भन्छ तपाईँलाई देखाइदिन्छ। किनभने तपाईँको क्वालिटी जुन तपाईँले क्वालिटी मेन्टेन गर्छु भन्नुभएको थियो त्यो क्वालिटी स्ट्यान्डर्ड मिट गरेको छैन भन्ने भयो भने तपाईँले सर्टेन अरू एक्सर्साइजहरू एक्टिभिटिजहरू गर्नुपर्छ भनेर भन्छ। अब क्वालिटी एस्योर गर्नलाई हामीले के गर्छौँ त भन्दाखेरि quality assurance encompasses all the planned and the systematic activities implemented in a quality system to provide confidence that a project will satisfy the relevant quality standard. यसले के भन्छ त भन्दा तपाईले जे स्कोपमा डिफाइन गर्नुभएको छ त्यो स्कोपमा भएको चिज बनाउनलाई तपाईलाई सर्टेन रिलेभेन्ट क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। त्यो सेटिस्फाई गरेको छ भन्ने कुरा एस्योर गर्ने तपाईलाई चाहिँ के रे छ है भन्ने कुरा चाहिँ क्वालिटी एस्योरेन्सले गर्छ। Quality assurance is provided by a quality assurance department. धेरै के हुन्छ भन्दा डिपार्टमेन्ट। हजुर भन्नु त, आवाज डिस्टर्ब आयो ल पक्नु है त, म अर्को कनेक्सन गर्छु। दुई क्वालिटी स्ट्यान्डर्ड भने तपाईले यो एस्युरेन्सले चाहिँ के गर्छ भन्दा हामीले हाम्रो प्रोजेक्टमा सबै प्रोजेक्टको निडहरू चाहिँ सेटिस्फाई गरेको छ अथवा हामीलाई चाहिएको सबै कुरा भएको छ भन्ने कुरा एस्योर गर्ने काम अथवा तपाईलाई हाम्रो एन्ड कस्टमरलाई अथवा हाम्रो क्लाइन्टलाई अथवा हाम्रो के भन्छ स्टेक होल्डर्सहरूलाई यो जसले इन्स्योर गर्छ त्यसलाई हामी क्वालिटी एस्युरेन्स भन्छौँ। ठुल्ठुलो प्रोजेक्ट डिपार्टमेन्टहरूले ठुल्ठुलो प्रोजेक्ट चलाउनेहरूले के गर्छन् त भन्दा एउटा क्वालिटी एस्युरेन्स डिपार्टमेन्ट भनेर डिपार्टमेन्ट नै बनाएको हुन्छ। त्यो क्वालिटी एस्युरेन्स क्यान बी इन्टर्नल भनेको तपाईँले प्रोजेक्टभित्रै तपाईँले एउटा सिस्टम बनाउनु भयो भने त्यसलाई इन्टर्नल भन्छौँ। कहिलेकाहीँ तपाईँले इन्टर्नल नबनाएर के गर्न सक्नुहुन्छ भन्दा इन हाउस भयो जस्तो के अरे चाहिँ एन्टरप्राइजभित्र पनि हुनसक्छ अथवा तपाईँले थर्ड पार्टीलाई पनि दिन सक्नुहुन्छ। र सबैभन्दा धेरै चाहिँ के हुन्छ भन्दाखेरि धेरै जस्तो ठुलो अर्गनाइजेसनहरूले चाहिँ थर्ड पार्टीलाई दिएको हुन्छ। थर्ड पार्टीलाई दियो भने के हुन्छ त भन्दाखेरि थर्ड पार्टीको काम चाहिँ क्वालिटी एस्योर मात्र गर्ने हुन्छ। त्यो क्वालिटी एस्योर गर्ने मात्र भयो भने चाहिँ उनीहरू मोर रिलेभेन्ट हुन्छन्। किन रिलेभेन्ट हुन्छन् भने उनीहरूलाई तपाईँको रिसोर्सेस तपाईँको डिफ्रेन्ट कुराहरूसँग धेरै मतलब हुन्न। मतलब नभएपछि चाहिँ उसले के भन्छ क्वालिटी मिट गरेन मात्र भनेर फर्काइदिन्छ। त्यो फर्काइदिएपछि के हुन्छ भन्दा तपाईँले त्यो त्यहाँबाट फर्काइदिन्छ भन्ने थाहा भयो भने तपाईँले मोर के भन्छ राम्रोसँग काम गर्नुहुन्छ नि। जस्तो तपाईँको सुपरभाइजरले जसले फोर्थ इयर प्रोजेक्ट हेर्नुहुन्छ त्यो प्रोजेक्ट हेर्ने मान्छे पनि तपाईँको इन हाउस हुन्छ हुन चाहिँ, तर तपाईँको
कम्तीमा टिचर हो नि, टिचर भएको हुनाले के हुन्छ त भन्दा तपाईँको होइन यो भएन तपाईँ फेरि गर्नुहोस् भनेर गर्न लगाइदिन्छ। तर हामी के हुन्छ भने आफू इन हाउस भने जसले म्यानेज गरिरहेको छ उहीबाट उसकै टिमबाट एउटा मान्छे भयो भने इन्टरनल हुँदा चाहिँ के हुन्छ भने आफै गर्ने हो, अनि आफै गर्दाखेरि यतिको त काम चलिहाल्छ नि भन्नेतिर लाग्न सक्छ। त्यही भएर धेरै ठुलो कम्पनीहरूले चाहिँ क्वालिटी एसुरेन्समा के गरेको हुन्छ भन्दा एक्सटर्नल टिमलाई हायर गरेको हुन्छ जो चाहिँ एक्सपर्ट नै हुन्छ क्वालिटी एसुरेन्सको लागि। यहाँसम्म बुझ्नु भएको छ? यस सर। क्वालिटी एसुरेन्समा के हुन्छ त भन्दा क्वालिटी म्यानेजमेन्ट प्लान अघि जुन हामीले बनाएका छौँ, रिजल्ट अफ क्वालिटी कन्ट्रोल मेजरमेन्ट्स। अब हामीले क्वालिटी कन्ट्रोल मेजरमेन्ट कसरी गर्ने भन्ने छ, त्यसपछि अपरेसनल डेफिनेसन्स अघि हामीले जे कुरा पढ्यौँ, त्यसपछि क्वालिटी प्लानिङ, टुल्स एन्ड टेक्निक्स, त्यसपछि क्वालिटी अडिट्स। क्वालिटी अडिट्स भनेको तपाईँले अडिट भनेको त बुझिहाल्नुहुन्छ। क्वालिटी अडिट भनेको चाहिँ जसरी हामी फाइनेन्सियल अडिट गर्छौँ त्यस्तै गरी क्वालिटी ठिक छ कि छैन भनेर अडिट गर्ने प्रोसेसलाई क्वालिटी अडिट भनेर भन्छौँ। त्यसपछि क्वालिटी इम्प्रुभमेन्ट चाहिँ आउटपुट हुन्छ यसको क्वालिटी एसुरेन्सको भनेर भन्छ। अब इनपुट्स टु क्वालिटी एसुरेन्स, रिजल्ट्स अफ क्वालिटी कन्ट्रोल मेजरमेन्ट्स विच आर records of quality control testing and measurement in a format of comparison or analysis। भनेको तपाईँले जुन सुरुमा बनाएको छ त्यसको त्यो रिजल्टको रिजल्ट र कम्पेरिजन गरेको जुन एनालाइसिस पेपर सिट छ त्यो चाहिँ हाम्रो यसको इनपुट हो भनेर भन्छ। त्यो चाहिँ अपरेसनल डेफिनेसन्स एज प्रिभियसली डिस्क्राइब इन द आउटपुट अफ द क्वालिटी प्लानिङ भनेको जुन अपरेसनल डेफिनेसन्स अघि हामीले भनेको छ त्यो अपरेसनल डेफिनेसन्स पनि यसको एउटा इनपुट हो भनेर भन्छौँ। त्यसपछि टुल्स एन्ड टेक्निक्स फर क्वालिटी एसुरेन्स, क्वालिटी प्लानिङ टुल्स एन्ड टेक्निक्स which can be used for quality assurance as well, quality audits which are the structural review of other quality management activities। अडिट भनेको चाहिँ तपाईँले पहिला सुरुमा जुन प्लानिङ गर्नुभएको छ यो मोनिटरिङ एन्ड कन्ट्रोल जस्तै हो नि। तपाईँले बुझ्नु भएको छ फाइनेन्सियल अडिट भने, फाइनेन्सियल अडिटले के गर्छ त भन्दा हाम्रो कम्पनीको लज बाइलज हुन्छ, तपाईँले कुनै पनि प्रोक्युरमेन्ट गर्दा फाइनेन्सियल एक्टिभिटी गर्दा लज बाइलजलाई बाइपास गरेर गर्नुभएको छ कि छैन भनेर हेर्ने काम अडिट हो क्या। क्वालिटी अडिट भनेको पनि ठ्याक्कै त्यस्तै हो। तपाईँले सुरुमा जुन क्वालिटी म्यानेजमेन्ट एक्टिभिटिजहरू प्लान गर्नुभएको छ त्यो एक्टिभिटिजहरूलाई तपाईँले साँच्चीकै फलो गर्नुभयो कि गर्नु भएन भनेर हेर्ने कुरा चाहिँ क्वालिटी अडिट हो। दे मे बी टाइमली अर क्यारिड आउट ऱ्यान्डमली। कुनै बेला चाहिँ अब हामी मन्थली क्वालिटी अडिट गर्छौँ भन्यो भने मन्थली पनि हुनसक्छ, कुनै बेला चाहिँ होइन 20तिर कुनै बेला एउटा ऱ्यान्डम एउटा कुनै बेला गर्छौँ भनेर भन्यो भने ऱ्यान्डमली पनि हुनसक्छ। त्यो चाहिँ केले डिफाइन गर्छ त भन्दा हाम्रो प्रोजेक्टको निडले डिफाइन गर्छ। दे मे बी क्यारिड आउट बाई प्रपरली ट्रेन्ड इन्टरनल अडिटर्स अर बाई थर्ड पार्टिज सच एज क्वालिटी सिस्टम रेजिस्ट्रेसन एजेन्सिज। मैले अब अघि तपाईँहरूलाई भनिसकेँ कुनै बेला चाहिँ भित्र हामी इन्टरनल एउटा टिम बनाउँछौँ सानो, एकदम ठुलो प्रोजेक्टहरूमा सानो एउटा टिम बनाएर क्वालिटी ठिक छ कि छैन भनेर हेर्छौँ। कुनै बेला चाहिँ थर्ड पार्टीलाई पनि गर्छौँ। यो चाहिँ के गर्छौँ भने जति ठुलो अर्गनाइजेसन भयो त्यो धेरै थर्ड पार्टीलाई दिने चान्सेस हाई हुन्छ, किनभने त्योसँग बजेट पनि हुन्छ। अर्को कुरा थर्ड पार्टीलाई दियो भने अघि मैले भने जस्तो के हुन्छ भन्दा तपाईँ मोर एप्रोप्रिएटली के गर्नुहुन्छ भन्दा तपाईँको क्वालिटी एस्योर हुन्छ भन्ने कुरा मान्नुहुन्छ। त्यही भएर तपाईँले धेरै जस्तो चाहिँ यो दिने चलन कसलाई छ भन्दा आइएसओकै सानो विङहरूलाई दिने चलन छ, अथवा त्यस्तै कुनै एउटा हुन्छ नि क्वालिटी म्यानेज गर्ने अर्गनाइजेसन्सहरू एक्सपर्टिजहरू त्यसमै हासिल गरेको अर्गनाइजेसनहरूलाई दिने चलन हुन्छ। उनीहरूले चाहिँ के गर्छन् भन्दा सर्टेन हामी यो क्वालिटी हेर्छौँ भन्ने हुन्छ, त्यसमा मिट गरेन भने उनीहरूले फेरि रिवर्क नै गराइदिन्छन्। अब रिवर्क हुन्छ भनेपछि त तपाईँले के गर्नु पर्यो भन्दा एकदम राम्रोसँग पहिला आफ्नो कामलाई चाहिँ के भन्छ गर्नु पर्यो। न त फेरि रिवर्क गर्ने भनेको त कस्ट इन्कर गर्ने, टाइम इन्कर गर्ने, सबै कुरा इन्कर गर्ने हो नि त। त्यसले गर्दा हामी सकेसम्म एक्सटर्नललाई दिँदा राम्रो हुन्छ भनेर भन्छौँ। Outputs from quality assurance or quality improvement. Quality improvement includes taking actions to increase the effectiveness and efficiency of the project to be provide added benefits to the stakeholder of the project। भनेको तपाईले के गर्ने हो त भन्दाखेरि त्यसले चाहिँ taking action to increase the effectiveness and efficiency भनेको तपाईको जुन प्रोडक्ट हो त्यसको इफेक्टिभनेस र इफिसिएन्सी दुईटैलाई तपाईले इम्प्रुभ गर्ने कुरा चाहिँ क्वालिटी इम्प्रुभमेन्ट हो। इन मेनी केसेस द इम्प्लिमेन्टेसन अफ क्वालिटी इम्प्रुभमेन्ट्स विल रिक्वायर प्रिपरेसन अफ चेन्ज रिक्वेस्ट अर टेकिङ करेक्टिभ एक्सन्स एन्ड विल बी ह्यान्डल अकर्डिङ टु द प्रोसिड्युर अफ ओभरअल चेन्ज कन्ट्रोल। भनेको तपाईले क्वालिटी इम्प्रुभ गर्ने कुरामा कुनै बेला त चेन्ज कन्ट्रोललाई पनि म्यानेज गर्नुपर्ने हुन्छ नि। भनेको तपाईले सर्टेन फिचर्सहरू चेन्ज गरिदिनु पर्ने पनि हुनसक्छ क्वालिटीको कारणले। त्यो क्वालिटीको कारणले तपाईले चेन्ज गर्ने भनेको के भन्दा चेन्ज म्यानेजमेन्ट गर्ने भनेको त के हो भन्दा तपाईले कस्ट पनि त्यसमा बढ्दै जान्छ, त्यसको टाइम पनि बढ्दै जान्छ। टाइम र कस्ट बढ्यो भने के गर्नुपर्छ त भन्दा हामीले प्रोजेक्टमा चेन्ज म्यानेजमेन्ट गर्नुपर्छ। चेन्ज म्यानेजमेन्ट भनेको के हो त भन्दा तपाईले यो कुरा चेन्ज गर्न पर्यो भन्ने भइसकेपछि तपाईले बोर्डमा लिएर जानुपर्छ, प्रोजेक्ट म्यानेजमेन्ट टिममा लिएर जानुपर्छ, त्यसपछि त्यसलाई कसरी गर्ने भन्ने कुरा फेरि डिफाइन गर्नुपर्छ। अनि त्यो डिफाइन गरिसकेपछि त्यसलाई अप्रुभ गराउनुपर्छ, अप्रुभ गरिसकेपछि अनि तपाईले फेरि एक्सनमा जानुपर्छ। यो सबै कुरालाई हामी चेन्ज म्यानेजमेन्ट भनेर भन्छौँ। त्यो चेन्ज म्यानेजमेन्टको प्रोसेस जुन कुरा हामीले गरिरहेको हुन्छौँ त्यसलाई पनि तपाईले रिम्यानेज गर्नुपर्छ। त्यही भएर क्वालिटी इम्प्रुभमेन्टको यो आउटपुट हो भनेर यसले भन्छ। So quality control.
क्वालिटी कन्ट्रोल भनेको चाहिँ के हो त भन्दा quality control involves monitoring specific project results to determine if they comply with the relevant standard and identifying ways to eliminate cause of unsatisfactory result. उस्तै उस्तै सुनिन्छ हैन. क्वालिटी कन्ट्रोलले चाहिँ तपाईले जुन क्वालिटी प्रोडक्ट निकाल्नुहुन्छ त्यसलाई मोनिटर गर्ने काम गर्छ र तपाईले गरेको जस्तो अघि हामीले यो प्लान गर्छौं क्वालिटी म्यानेजमेन्ट प्लान भन्यो. त्यो क्वालिटी म्यानेजमेन्ट प्लान अनुसार हाम्रो केही स्पेसिफिक हामीले भने हुन्छौं नि त कुनै यति डिग्री सम्म चाहिँ यसको यस्तो क्वालिटी हुनुपर्छ भनेर भने हुन्छ. त्यो प्रोसेसको प्रोडक्टको क्वालिटी त्यो अनुसार भएन भने हामीले के गर्छ त्यसलाई मोनिटर गरेर फेरि त्यसलाई रिलेभेन्ट स्ट्यान्डर्डमा लिएर जान्छौं. त्यसलाई चाहिँ हामी क्वालिटी कन्ट्रोल भनेर भन्छौं. प्रोजेक्ट रिजल्ट मेन्सन इन्क्लुड बोथ product results such as deliverables and management results such as cost and schedule performance. यो भनेको के हो भन्दा तपाईले जे बनाइरहनु भएको छ त्यो चाहिँ प्रोडक्ट भयो. त्यो प्रोडक्टलाई अचिभ गर्नलाई हामीले जुन प्रोसेस फलो गरिरहेका छौं त्यो प्रोसेसलाई चाहिँ हामी म्यानेजमेन्ट भनेर भन्छौं. यो दुईटै कुरालाई चाहिँ तपाईले क्वालिटी म्यानेज गर्नुपर्छ भनेको म्यानेजमेन्ट भित्र चाहिँ के पर्छ त भन्दा तपाईको कस्ट पर्छ, शेड्युल पर्छ हैन. त्यो कस्ट र शेड्युल पनि तपाईले कन्ट्रोल गर्न पर्यो. त्यो सँगसँगै प्रोडक्टको क्वालिटीलाई पनि म्यानेज गर्न पर्यो. यो दुईटा कुरा गर्ने कुरालाई चाहिँ हामी के गर्छौं भन्दा यो दुईटालाई म्यानेज गर्ने कुरालाई चाहिँ हामी क्वालिटी कन्ट्रोल भनेर भन्छौं. यो सबै कुरालाई एकैचोटी कन्ट्रोल गरेर अनि तपाईले प्रोडक्ट निकाल्ने कुरा भएको भएर यो च्यालेन्जिङ जब भएको हो. क्वालिटी कन्ट्रोल इज अफन परफर्म बाइ द क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट भनेको तपाईले ठुल्ठुलो प्रोजेक्टहरुमा क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट भन्ने नै हुन्छ जसले चाहिँ हाम्रो थर्ड पार्टी जस्तै गरी अघि भने जस्तै गरी काम गर्छ. उसले के गर्छ त भन्दा तपाईले दिएको भ्यारिएबल्सहरु मोनिटर गर्छ. त्यो मोनिटर गरेको भ्यारिएबल्सहरु ठीक छैन भने उसले तपाईलाई फेरि के गर्छ त भन्दा अब तपाईले चेन्ज गर्नुस् तपाईको प्रोसिड्युर यो भएन क्वालिटी भएन भनेर पठाइदिन्छ. The project management team should have a working knowledge of statistical quality control, especially sampling and probability to help evaluate and control output. भनेको तपाईले अब सर्टेन यो चाहिँ फ्याक्ट्रीहरुको सेटिङमा काम लाग्ने कुरा हो. तपाईले स्याम्पलिङ र प्रोबेबिलिटीको तपाईलाई ज्ञान हुनुपर्छ भनेर भन्छ. त्यो स्याम्पलिङ र प्रोबेबिलिटीको ज्ञान भनेको के हो त भन्दा सर्टेन जस्तो हामी अहिले पछि सिक्स सिग्मा भनेर पढ्छौं. त्यसपछि हामी के भन्छ अरु डिफरेन्ट प्रोसिड्युरहरु पढ्छौं. कुनै एउटा फ्याक्ट्रीले दिनेको 1 लाख वटा प्रोडक्ट निकाल्छ भने 1 लाख वटा प्रोडक्ट सबै तपाईले क्वालिटी चेक गर्न सक्नुहुन्छ त सक्नुहुन्न नि त हैन. त्यो सक्नुहुन्न भने तपाईले के गर्नुहुन्छ त भन्दा 1 लाख वटा प्रोडक्ट निक्लिन्छ भने 1 लाख वटामा तपाईले सर्टेन स्याम्पल गर्नुहुन्छ. सर्टेन स्याम्पल तर कुन बेला लिने भन्ने कुराको चाहिँ तपाईलाई त्यसको टेक्निक थाहा हुनुपर्छ भनेर भन्छ. जस्तो के रे तपाईले 1 लाख वटा प्रोडक्ट हुने दिनको निकाल्ने अवस्थामा मैले 40 वटा प्रोडक्ट मात्र दिनको चेक गर्छु. तर के गर्छु भन्दा हरेक 2 आवर्समा चेक गर्छु भनेर भन्नुभयो भने के गर्नुहुन्छ त भन्दा हरेक 2 आवर्समा कतिवटा चेक गर्नु पर्यो त अब भनेको तपाईले वर्किङ आवर्स 24 हो भने 12 वटा चेक गर्नु पर्यो. 12 वटामा के रे चाहिँ 400 वटा चेक गर्नलाई 400 डिभाइडेड बाइ 12 गरेर हेर्न पर्यो. त्यसपछि युनिफर्मली डिस्ट्रिब्युट भयो. त्यो युनिफर्मली डिस्ट्रिब्युट भइसकेपछि त्यो बेला कुनै एउटा आवरमा चाहिँ जस्तो अहिले 10 बजे चेक गरेपछि म भरे फेरि 12 बजे चेक गर्छु भने 12 बजे चेक गर्दा कुनै एउटा प्रोडक्टमा चाहिँ डिफेक्ट देखियो भने तपाईले के भएर डिफेक्ट आयो भन्ने कुरा आइडेन्टिफाई गर्नुहुन्छ. त्यसपछि त्यसलाई सल्भ गर्नुहुन्छ. अनि त्यसपछि बल्ल फेरि तपाई के गर्नुहुन्छ भन्दा प्रोडक्टसँग जानुहुन्छ. यो कुरा चाहिँ के भयो भन्दा यो चाहिँ क्वालिटी कन्ट्रोलको लागि गरिने कुराहरु भयो. क्वालिटी कन्ट्रोलमा द प्रोजेक्ट म्यानेजमेन्ट शुड बी अवेयर अफ द फलोइङ अमंग्स अदर सब्जेक्ट्स भनेर भन्छ. यो भनेको के हो त भन्दा क्वालिटी कन्ट्रोलमा के गर्नुपर्छ त भन्दा प्रिभेन्सन किपिङ एरर्स आउट अफ द प्रोसेस. तपाईको प्रोसेसमा कुनै एरर आउने कुरा छ भने त्यसलाई बाहिर राख्ने कुरालाई हामी प्रिभेन्सन भनेर भन्छौं. इन्स्पेक्सन यो वर्डबाटै तपाईलाई धेरै कुरा थाहा हुन्छ. किपिङ एरर्स आउट अफ द कस्टमर्स ह्यान्ड. इन्स्पेक्ट गर्ने भनेको तपाईले कस्टमरलाई पठाउनु भन्दा अगाडि चेक गर्नेलाई इन्स्पेक्सन भन्छौं. प्रिभेन्सन भनेको चाहिँ बनाउँदै तपाईको एरर हुन नदिने कुरालाई चाहिँ हामी प्रिभेन्सन भनेर भन्छौं. एट्रिब्युट स्याम्पलिङ के को लागि गर्छौं भन्दा कन्फर्मिटी अफ रिजल्ट्सलाई गर्छौं. एट्रिब्युट स्याम्पलिङ भनेको चाहिँ तपाईले प्रोडक्टको जे कुरा एट्रिब्युट हुनुपर्छ त्यो एट्रिब्युट छ कि छैन भनेर हेर्ने कुरालाई चाहिँ हामी एट्रिब्युट स्याम्पलिङ भनेर भन्छौं. त्यसले चाहिँ हामीलाई कन्फर्मेन्स दिन्छ. कन्फर्मेन्स भनेको प्रिभेन्सन जस्तै हो. तपाईले कन्फर्म हुनु पनि अब यो छैन है केही पनि भनेर. अब भेरिएबल स्याम्पलिङ भनेको चाहिँ के हो भन्दा तपाईले निक्लेको एन्ड प्रोडक्टमा तपाईको कस्टमरलाई जानु भन्दाखेरि अगाडि के चाहिँ यो चाहिँ यसले चाहिँ काम गर्छ कि गर्दैन, यो चाहिँ ठीक छ कि छैन, यसको क्वालिटी कन्फर्म भएको छ कि छैन भनेर हेर्ने कुरालाई चाहिँ हामी फेरि भेरिएबल स्याम्पलिङ भन्छौं. वेयर द रिजल्ट्स आर रेटेड अन अ कन्टिन्युअस स्केल दैट मेजर्स द डिग्री अफ कन्फर्मिटी अर नन कन्फर्मिटी भनेको तपाईले यो चाहिँ ठीक छ कि छैन भनेर हेर्नलाई त्यसको डिग्री कति डिग्रीले ठीक छ, कति जस्तो 60% मात्र ठीक छ कि 80% मात्र ठीक छ कि भनेर हेर्नलाई हामीले जुन प्रोडक्ट निकाल्छौं त्यसलाई हामी भेरिएबल स्याम्पलिङ भनेर भन्छौं. स्पेशल कज भनेको चाहिँ तपाईले सधैँ हुने खालको एरर होइन तर कुनै एउटा स्पेशल टाइममा अनयुजुअल इभेन्ट भएर तपाईको प्रोडक्टमा केही चेन्जेस भएको छ कि भनेर हेर्ने कुरालाई स्पेशल कज भन्छौं. र्यान्डम कज भनेको चाहिँ नर्मल प्रोसेस भनेको जुन हाम्रो नर्मल
बेल कर्भ भन्ने बुझ्नुहुन्छ नि, त्यसमा चाहिँ तपाईँको जति तपाईँले जति गरे पनि के अरे सर्टेन एउटा एरर आउँछ नि, त्यो एररहरूले गर्दाखेरि कुनै एरर भएको छ कि भन्ने कुरा हेरेको। टलरेन्स र कन्ट्रोल लिमिट भनेको उस्तै उस्तै कुरा हो। टलरेन्स भनेको चाहिँ यतिसम्म चाहिँ जस्तो तपाईँले एउटा प्रोडक्ट बनाउनु भयो, यसको 80%सम्म एरर छ भने चाहिँ हामी यसलाई एक्सेप्ट गर्छौँ है भनेर भन्ने कुरालाई टलरेन्स भन्छौँ। त्यो कन्ट्रोल लिमिट भनेको पनि त्यस्तै त्यस्तै हो। द प्रोसेस इज इन कन्ट्रोल इफ इट फल्स विदिन दिस डिफाइन्ड लिमिट्स। तपाईँले सुरुमा योदेखि योसम्म चाहिँ लिमिट हामी मान्छौँ है भनेर भन्नुहुन्छ, त्यो लिमिटभित्र छ भने हामी त्यसलाई प्रोडक्टलाई ठिक छ भनेर मान्छौँ। त्यही भएर हाम्रो एरर फ्री कुनै पनि कुरा हुँदैन। क्वालिटी कन्ट्रोलमा तपाईँले एउटा बुझ्नै पर्ने कुरा के छ भने कुनै पनि प्रोडक्ट एरर फ्री हुँदैन, तर कतिदेखि कति एररसम्मलाई हामी ठिक हो भनेर मान्ने हो, त्यो मान्ने कुरा आफ्नो ठाउँमा छ। त्योभन्दा बाहिर परेर फल गऱ्यो भने मात्रै हामी त्यसलाई के भन्छौँ, लिमिटभन्दा बाहिर गयो भनेर भन्छौँ। जस्तो तपाईँलाई बेल कर्भ हेर्नु भएको छ भने बेल कर्भमा के हुन्छ त भन्दा हामीले तपाईँले यो म्याथमेटिक्समा पढ्नुभयो नि, प्रोबेबिलिटी क्यालकुलेट गर्दाखेरि 99.9%, 96%, 95%सम्म चाहिँ हामी के कन्फिडेन्स लेभल भनेर भन्थ्यौँ नि होइन, अल्फा भनेको कन्फिडेन्स स्याम्पलिङको कन्फिडेन्स हो भनेर भन्थ्यो नि। हो त्यस्तै यहाँ पनि हाम्रो के हुन्छ भन्दा सर्टेन पर्सेन्टेजसम्म मात्रै हाम्रो के हुन्छ, हामीले चाहिँ क्वालिटी म्यानेज गर्न सक्छौँ। त्योभन्दा बाहिर गएपछि हामी त्यसलाई एक्सेप्ट गर्छौँ भनेर भन्छौँ। त्यसलाई हामी क्वालिटी कन्ट्रोलको डिफ्रेन्ट टर्मिनोलोजीहरू भनेर भन्यौँ। ठिक छ, यहाँसम्म बुझिया छ? सबैले बुझ्नु भएको छ नि? अब क्वालिटी कन्ट्रोल फ्लो चार्टमा इनपुटको रूपमा हामी के युज गर्छौँ भन्दा वर्क रिजल्ट, क्वालिटी म्यानेजमेन्ट प्लान, अपरेसनल डेफिनेसन, चेकलिस्ट, यो सबै कुरा इनपुटको रूपमा युज गर्छौँ। त्यसै टुल्स एन्ड टेक्निक्समा के हो भन्दा एउटा इन्सपेक्सन, कन्ट्रोल चार्ट, परेटो डायग्राम, स्ट्याटिस्टिकल स्याम्पलिङ, फ्लो चार्टिङ, त्यसपछि ट्रेन्ड एनालाइसिस, यो डिफ्रेन्ट टुल्स एन्ड टेक्निक्सहरू छ जुन हामी पढ्छौँ। त्यसै आउटपुटमा क्वालिटी इम्प्रुभमेन्ट, एक्सेप्टेन्स डिसिजन्स, रिवर्क, प्रोसेस एडजस्टमेन्ट। रिवर्क भनेको अघि मैले अलिकति भनेको थिएँ, तपाईँले कुनै एउटा क्वालिटी स्ट्यान्डर्ड मिट गर्न सक्नु भएन, नसक्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ भन्दा फेरि त्यो रिभाइज गरेर सुरुदेखि त्यो काम गर्नुहुन्छ, जसलाई हामी रिवर्क भनेर भन्छौँ। त्यो रिवर्क गर्नुपर्ने भइसकेपछि के हुन्छ त भन्दा तपाईँको कस्ट पनि बढ्यो, के भन्छ टाइम पनि बढ्यो, सबै कुरा बढ्यो, जसले गर्दा तपाईँको प्रोजेक्ट नै फेलियर हुनेतिर जान्छ। त्यही भएर हामी के गर्छौँ भन्दा सकेसम्म रिवर्कलाई एभोइड गर्नुपर्छ भनेर भन्छौँ। रिवर्कलाई एभोइड गर्नलाई हामीले के गर्छौँ त भन्दा रिवर्कलाई एभोइड गर्न हामीले तपाईँको पहिला काम गर्दाखेरि नै क्वालिटी स्ट्यान्डर्ड हाम्रो जस्तो खालको क्वालिटी चाहिने हो, प्रोडक्टको एट्रिब्युट के चाहिने हो, त्यो कुरालाई म्यानेज गर्ने गरी त्यो कुरालाई सफल बनाउने गरी काम गर्छौँ भनेर भन्छौँ है। त्यसपछि वर्क रिजल्ट्स इन्क्लुडिङ बोथ प्रोडक्ट रिजल्ट्स एन्ड द प्रोसेस रिजल्ट भनेको प्रोडक्ट भनेको प्रोडक्टको एट्रिब्युट, प्रोसेस रिजल्ट भनेको चाहिँ प्रोसेस ठिक छ कि छैन भन्ने कुरा दुईटैलाई हेर्छौँ। द क्वालिटी म्यानेजमेन्ट प्लान, अपरेसनल डेफिनेसन, चेकलिस्ट भनेको के हो भन्ने कुरा अघि हामीले पढिसक्यौँ होइन। त्यसपछि इन्सपेक्सन। अब इन्सपेक्सन भनेको के हो त? इन्सपेक्सन इन्क्लुड्स एक्टिभिटिज सच एज मेजरिङ, एक्जामिनिङ एन्ड टेस्टिङ। भनेको यो मेजर गर्ने, एक्जामिन गर्ने र टेस्ट गर्ने, अन्डरटेकन टु डिटरमाइन वेदर द रिजल्ट कन्फर्म टु द रिक्वायरमेन्ट। भनेको तपाईँले जे प्रोडक्ट बनाइराख्नु भएको छ त्यो प्रोडक्ट ठिक छ कि छैन, के आधारमा ठिक छैन भन्दा त्यसलाई के गरेर हेर्छौँ भन्दा मेजर गर्छौँ, एक्जामिन गर्छौँ र टेस्ट गर्छौँ। तपाईँको अब यो तिनवटा वर्ड किन भन्यो त हामीले भन्दा तपाईँको मेजर गर्न मिल्ने चिज सबैको चिज हुँदैन। तपाईँको के भन्छ मेजर गर्न मिल्ने छ भने त्यसलाई हामी मेजर गर्छौँ। भनेको तपाईँले अब इन्जिनियरिङसँग रिलेटेड भनेको फिजिकल इन्जिनियरिङसँग, सिभिल इन्जिनियरिङसँग रिलेटेड चिज छ भने त्यसलाई मेजर गरेर हेर्नु पर्यो, त्यसले क्वालिटी स्ट्यान्डर्ड मिट गरेको छ कि छैन भनेर। अब जस्तो के अरे तपाईँको कङ्क्रिट बनाएको छ भने, जस्तो कङ्क्रिटको ब्लकहरू बनाएको छ भने ब्लकको टेस्ट गर्छौँ त्यो ठिक छ कि छैन भनेर होइन, त्यसको स्ट्रेन्थ पुगेको छ कि छैन भनेर। एक्जामिन गर्ने भनेको कुनै चिज हेरेर मात्रै थाहा पाउने हुनसक्छ होइन, मेजर गर्न नमिल्ने चिजहरू हुनसक्छ, त्यसलाई हामी एक्जामिन गर्छौँ। भनेको जे गर्न मिल्छ त्यो चिज गर्ने कुरालाई हामी के भन्छौँ, इन्सपेक्सन भनेर भन्छौँ। तर के का लागि इन्सपेक्ट गर्छौँ त भन्दाखेरि तपाईँले सुरुमा भनेको प्रोजेक्टको क्वालिटी यस्तो हुन्छ भनेको कुरासँग मिल्छ कि मिल्दैन भनेर कन्फर्म गर्नका लागि, हाम्रो रिक्वायरमेन्ट फुलफिल भएको छ कि छैन भनेर भन्नका लागि इन्सपेक्ट गर्ने काम गर्छौँ। इन्सपेक्सन क्यान बी क्यारिड आउट अन द लेभल अफ अ सिंगल एक्टिभिटी अर अ फाइनल प्रोडक्ट। भनेको कुनै बेला हामी एकचोटि मात्रै फाइनल प्रोडक्ट ठिक छ कि छैन भनेर मात्रै पनि गर्न सक्छौँ। क्यान बी कल रिभ्युज, प्रोडक्ट रिभ्युज, अडिट एन्ड वाक थ्रुज। भनेको इन्सपेक्सनलाई हामी अरू के भन्न सक्छौँ त भन्दा रिभ्यू पनि भन्न सक्छौँ, प्रोडक्टको रिभ्यू पनि भन्न सक्छौँ, अघि हामीले भनेको अडिट पनि भन्न सक्छौँ अनि वाक थ्रुज पनि भन्न सक्छौँ। यो सबै कुराले इन्सपेक्सनलाई बुझाउँछ भनेर भन्छ है। अब कन्ट्रोल चार्ट
These charts are graphical representation that display the result of a process over time and are used to determine if the process is in control. हामी के गर्छौं भन्दा एउटा चार्ट बनाएर भित्तामा टाँसौं, त्यसै तपाईको सबै प्रोसेसहरु ठीक छ कि छैन भनेर भित्तामा तपाईले लेखेर देखाउनुहुन्छ, त्यसलाई हामी कन्ट्रोल चार्ट भनेर भन्छौं। हामीले पहिला सुरुमा डिफाइन गर्छौं, त्यो डिफाइन गरे अनुसार ठीक छ कि छैन हामीले त्यो जस्तो के रे तपाईहरुले कुनै बेला तपाईहरुले कुनै होटलमा छिरेको बेलामा बाथरुमको पछाडी एउटा चार्ट सिट जस्तो झुन्डाएको देख्नु भएको छ कि छैन कसैले? 5 स्टार होटलतिर जाँदाखेरि टोयलेटको पछाडी सिटहरु हुन्छ झुन्डाएको, त्यो सुपरभाइजरको सिग्नेचर अनि कुन बेला सफा गरेको भनेर टिक लगाउने चेकलिस्ट जस्तो हुन्छ, त्यस्तो देख्नु भएको छ कसैले? याद गर्नु भएको छ कहिले? 5 स्टार होटलको बाथरुमहरु छिर्दाखेरि याद गर्नु भएको छ कसैले? एउटा टाँसेको हुन्छ के भित्तामा, त्यो के रे चाहिँ हामी एक्जाम दिन जाँदा त्यो एउटा कार्डबोर्ड लिएर जान्छौं नि, त्यस्तैमा झुन्डाएको हुन्छ भित्तामा चाहिँ, टोयलेटको पछाडी ढोकामा धेरै जस्तो ढोकाहरुमा हुन्छ झुन्डाएको हुन्छ। कसैले देख्नु भएको छ? गएकोहरुले भन त केटा कसले देखेको छ? हाइट छैन है। के गरे हुन्छ भन्दाखेरि तपाईको के रे जस्तो दिनको 5 चोटी सफा गर्नुपर्ने भनेको छ भने त्यहाँ 5 वटा टेबल बनाएको हुन्छ, कुन कति बजे छिरेर चेक गरेको, अनि त्यसमा सुपरभाइजरको सिग्नेचर गरे हुन्छ के। त्यो सिग्नेचरले चाहिँ के भन्छ भन्दा उले सफा गरेको हो भनेर उले त्यहाँ साइन गर्छ पहिला, यति बजे मैले सफा गरे भनेर, अनि त्यति बजे सफा गरे हो किन भनेर सुपरभाइजरले हेर्छ अनि उले पनि साइन गर्छ हैन। भनेपछि त्यसले के कुरा गरे त भन्दा त्यो चाहिँ सर्भिस इन्डस्ट्रीमा, अब तपाईलाई त्यो एक्जाम्पल सजिलो हुन्छ भने एक्जाम्पल दिएको, तपाईहरु अब कोही गएको छ भने भन्न थाल्नुभयो। अनि त्यसपछि त्यसले के गर्छ त भन्दाखेरि तपाईको सर्टेन टोयलेटको एउटा क्वालिटी हुनुपर्छ नि 5 स्टार होटलको हैन, त्यो कुरालाई इन्स्योर गर्छ। जस्तो कुनै फ्लोरहरुमा पनि हुन्छ, कुनै एउटा फ्लोर हुन्छ यो फ्लोरमा चाहिँ यो चाहिँ 2-2 घण्टामा पुस्ने भनेर भनेको छ भने के गर्छन् उनीहरुले भने 2-2 घण्टाको एउटा चार्ट बनाउँछन् हैन। त्यो चार्टमा चाहिँ मैले 8 बजे सफा गरेको थिएँ भने 8 बजे भनेर लेख्छु, अनि मेरो सुपरभाइजरले साइन गरिदिन्छ। अनि त्यसपछि फेरि 10 बजे मैले सफा गर्छु, अनि सफा गरेपछि लेख्छु, अनि सुपरभाइजरले आएर हेर्छ, सफा गरेको छैन भने पनि साइन गरिदिदैन, सफा गरेको छ भने पनि बल्ल साइन गरिदिन्छ। त्यो गर्यो भने के भयो त भन्दा क्वालिटी इन्स्योर भयो नि, तपाईले 2 घण्टामा सफा गर्नुपर्छ भन्ने कुरा प्रोटोकल बनाउनु भयो, त्यो प्रोटोकल अनुसार क्वालिटी भएको छ कि छैन भनेर हेर्ने कुरा चाहिँ त्यो कन्ट्रोल चार्टले गर्छ। कहिलेकाहीँ हामी त्यसलाई चेकलिस्ट पनि भन्छौँ, कुनै बेला चाहिँ हामी कन्ट्रोल चार्ट भन्छौँ, चेकलिस्ट भन्दा बढी त्यसलाई कन्ट्रोल चार्ट भन्छौँ, किनभने त्यहाँ सुपरभाइजरले पनि हेरेर साइन गर्ने भए भएर यसलाई कन्ट्रोल चार्ट भनेर भन्छौँ। यस्तै खालको एउटा टुल हो भनेर भन्छौँ हामी। प्रोजेक्टमा को क्वालिटी म्यानेजमेन्टमा पनि त्यही कुरा गर्छौँ। मैले जुन एक्जाम्पल दिएँ जस्तो 5 स्टार होटलको टोयलेट अथवा फ्लोर चाहिँ हामी के गर्छौँ त भन्दा सर्टेन 2 आवर्स 3 आवर्स, अब त्यो स्ट्यान्डर्ड अनुसार हुन्छ। म 5 घण्टामा सफा गर्दा पनि हुन्छ भन्ने काहीँ छ भने 5 घण्टामै सफा गर्ने हुन्छ, काहीँ 2 घण्टामा छ भने उसको स्ट्यान्डर्ड अनुसार हुन्छ। तर के हुन्छ भन्दा तपाईको चार्ट हुन्छ, जुन चार्टले तपाईलाई के भन्छ भन्दा गरेको छ कि छैन भन्ने कुरा कन्फर्म गरिदिन्छ। When in control, the process should not be adjusted. However, it may be changed in order to provide improvements. तपाईले एउटा बनाइसकेपछि के गर्नुहुन्छ भने त्यो भन्दा बेटर गर्न सकिन्छ भने त्यसलाई चेन्ज गर्छौं, नत्र हामी त्यसलाई फलो गर्छौं। कन्ट्रोल चार्ट मे बी युज्ड टु मोनिटर एनी टाइप अफ आउटपुट भेरिएबल, भनेको तपाईले कुनै पनि खालको भेरिएबल मोनिटर गर्नलाई यो चाहिँ अहिले मैले जुन कुरा एक्जाम्पल दिएँ त्यो कुरा मोनिटर गरे हो नि त। तपाईको वर्करले काम गर्छ कि गर्दैन, 2-2 घण्टामा गर्नुपर्ने ठाउँमा सफा पो गरेछ कि छैन भन्ने कुरा सुपरभाइजरले हरेक मोनिटर गर्यो नि, हरेकचोटि हेर्यो, हेरिसकेपछि उसले साइन गरिदियो, साइन गरेपछि अरू सबैलाई के थाहा भयो भने उसको सुपरभाइजरले हेरिसकेको छ 2 घण्टा सफा भएको छ भन्ने कुरा थाहा भयो हैन। त्यो यो काम चाहिँ कसले गर्छ भन्दा कन्ट्रोल चार्टले गर्छ। कन्ट्रोल चार्ट आर द मोस्ट अफन युज्ड टु मोनिटर रिपिटेटिभ एक्टिभिटी इन प्रोडक्सन बट अल्सो बी युज्ड टु मोनिटर कस्ट एन्ड शेड्युल भ्यारिएन्स। भनेको यो कन्ट्रोल चार्टले के कुरामा पनि हेल्प गर्छ भने तपाईको कस्ट र शेड्युल भ्यारिएन्स पत्ता लगाउन पनि मद्दत गर्छ। किन भन्दा यसले तपाईको क्वालिटी इन्स्योर गरिसकेपछि तपाईले जुन कस्ट र शेड्युल स्लिप हुने चान्सेस भयो, हामीले कुरा गरिरहेका थियौं, त्यो पनि चान्स हुँदैन। र तपाईले सर्टेन कुराहरु कन्फर्म गर्दै जानु भएको छ भने तपाईले फलो गरेको क्वालिटी स्ट्यान्डर्डले तपाईको कस्ट र शेड्युललाई पनि बढ्न दिँदैन भनेर भन्छ। यो कुरा चाहिँ कन्ट्रोल चार्टले गर्छ भनेर, कन्ट्रोल चार्ट भनेको के हो भनेर हामीले भन्यौं। अब पेरेटो डायग्राम भनेर भन्छ। यो पेरेटो डायग्राम भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एउटा टुल हो जसले के गर्छ त भन्दा एउटा हिस्टोग्राम जस्तो हुन्छ। यसले के कुरा गर्छ भन्दा तपाईको प्रब्लम्स इश्यूजहरुलाई सर्ट लिस्ट गरिदिन्छ। कसरी गर्छ त भन्दाखेरि अ पेरेटो डायग्राम इज अ हिस्टोग्राम ordered by a frequency of occurrence which shows how many results were generated by what category or identified cause। तपाईले कज आइडेन्टिफाई गर्नुहुन्छ टाको भन्ने कुरा चाहिँ तपाईले हिस्टोग्राममा देखाउनुहुन्छ, जसलाई हामी पेरेटो डायग्राम भन्छौं भनेर भन्यौं। अब यो भनेको के हो त भन्दा द प्रोजेक्ट म्यानेजमेन्ट टिम शुड टेक एक्सन टु फिक्स द प्रब्लम्स दैट आर कजिङ द ग्रेटेस्ट नम्बर अफ डिफेक्ट फर्स्ट। भनेको के हो त भन्दा अब तपाईलाई के कुरा थाहा हुन्छ भने हाम्रो कुन कुन चीजले सबैभन्दा धेरै प्रब्लम क्वालिटीमा के कुराले इस्युले
कुन इस्युले के रिजल्ट निकालिरहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यो थाहा पाइसकेपछि तपाईँले पहिला के गर्नुहुन्छ भन्दा त्यो एउटा त्यस्तो इस्यु सल्भ गर्नुहुन्छ जुन इस्युले सबैभन्दा धेरै प्रब्लम क्रिएट गरिरहेको छ। टिपिकली द प्यारेटो डायग्राम रिफ्लेक्ट्स द्याट अ रिलेटिभली स्मल नम्बर अफ कजेस आर रेस्पोन्सिबल फर द मेजोरिटी अफ द प्रब्लम्स अर डिफेक्ट्स। भनेको हाम्रो जहिले पनि कुनै पनि काम गर्दाखेरि एउटै कजले धेरैवटा डिफेक्टहरू जेनेरेट गरिरहेको हुन्छ क्या। भनेको तपाईँले एउटा इस्यु सल्भ गर्दाखेरि तपाईँको 10वटा प्रब्लम चाहिँ सल्भ हुन सक्ने हुनसक्छ। त्यसले गर्दा तपाईँ के गर्नुहुन्छ त भन्दा कज र इफेक्ट आइडेन्टिफाई गर्नुहुन्छ। कुन कजले कुन इफेक्ट भएको हो भन्ने कुरालाई हिस्टोग्राम डायग्राममा देखाउनुहुन्छ र सबैभन्दा धेरै ठुलो प्रब्लम कुन हो भन्ने कुरा तपाईँलाई सबैभन्दा बढी इस्यु जसले क्रिएट गरिरहेको छ त्यो हो भन्ने थाहा हुन्छ। तपाईँले त्यसपछि सबैभन्दा पहिला त्यसलाई सल्भ गर्नुहुन्छ। त्यो सल्भ गर्ने बित्तिकै तपाईँको 80% प्रब्लम चाहिँ सल्भ हुन्छ भनेर भन्छ। यो प्यारेटो डायग्राम अथवा प्यारेटो टुललाई हामी के पनि भन्छौँ भन्दा 80-20 रुल पनि भन्छौँ। किन 80-20 रुल भन्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई पछि देखाउँछु। प्यारेटो एनालाइसिस इन्भल्भ्स आइडेन्टिफाइङ द भाइटल फ्यु कन्ट्रिब्युटर्स द्याट अकाउन्ट फर द मोस्ट क्वालिटी प्रब्लम्स इन अ सिस्टम। भनेको हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि तपाईँको क्वालिटी सिस्टममा कुनै प्रब्लम आउँछ भने एकदम थोरै कुराहरूले धेरै प्रब्लम आएको हुन्छ भन्ने हामीलाई मान्छौँ। अहिले हामी चित्रमा हेर्छौँ। तपाईँलाई एकदम यसको ठ्याक्कै एक्जाम्पल चाहिँ मैले सम्झेँ भने अहिले तपाईँलाई दिन्छु पनि होइन। कुराहरूले धेरै प्रब्लम क्रिएट गरिरहेको हुन्छ। त्यो धेरै कुरा चाहिँ जस्तो यसले भन्छ यसलाई 80-20 रुल किन भन्यो भन्दाखेरि अल्सो कल्ड द 80-20 रुल मिनिङ द्याट 80% अफ द प्रब्लम्स आर अफन ड्यू टु द 20% अफ द कजेस। भनेको हाम्रो 20% मात्रै इस्युजहरूले गर्दाखेरि 80% प्रब्लम क्रिएट गरिरहेको हुन्छ भनेर भन्छ। तपाईँले कुनै एउटा अर्गनाइजेसनमा जानुभयो भने एकदम धेरै इम्प्लोइ टर्नओभर छ भन्यो भने इम्प्लोइ टर्नओभर भनेको त बुझ्नुहुन्छ नि, मान्छेले आउँछन् जाहिर खान्छन् 2-4 महिना खान्छन् त्यसपछि अल्छी लाग्यो त कामै नलाग्ने अर्गनाइजेसन रहेछ भनेर जान्छन्। त्यो 80% प्रब्लम चाहिँ 80% मान्छेहरू चाहिँ किन गए भनेर हामी आइडेन्टिफाई गर्छौँ भन्दा 80% मान्छेहरू चाहिँ 20% सामान्य कारणहरूले गएका हुन्छन् भनेर भन्छ क्या। भनेको जस्तो कसैलाई पे मन नपरेर गएको हुनसक्छ, एकदम थोरै तलब चाहिँ के बस्नु भनेर गएको हुनसक्छ। कोही मान्छेलाई यहाँ त यो के अरे सिस्टमै भएन भनेर चित्त नबुझेर गएको हुनसक्छ। तर जतिवटा चिज भए पनि तपाईँले 100वटा प्रब्लम 100 जनालाई सर्वे गर्नुभयो भने 80% मान्छे चाहिँ 20% मात्रै कारणले गएको हुन्छ भनेर भन्छ क्या। यो बुझ्नुभयो भनेको 80-20 रुल बुझ्नु भएन होला हजुर? ए हुन्छ। 80-20 रुल भनेको चाहिँ के भने जस्तो तपाईँको क्लासमा के अरे चाहिँ जतिजना फेल हुनुभएको छ 500 जना फेल हुनुभएको छ भने अब योभन्दा बढी पनि हुनसक्छ 20 जना फेल भएको छ मानौँ है। 20 जना फेल भएको छ भने 20 जनालाई मैले 100% माने अनि 100%लाई मैले एउटा सर्वे गरेँ। सर्वे गर्दाखेरि के पत्ता लाग्छ भने जस्तो 80% मान्छे चाहिँ फेल हुनुको एउटै कारण हुन्छ क्या। भनेको कसैले क्लासमा नपढेको के अरे नबुझेको अथवा चाहिँ के भएको भन्ने कुरा तपाईँले डिफ्रेन्ट इस्युजहरू भन्नुहुन्छ नि त। सर्वे गर्दाखेरि त तपाईँले 5वटा कारण भन्नुहोस् तपाईँ किन फेल हुनुभयो भनेर भन्यो भने कोही घरमा नपढेर भन्ने हुन्छ, कोही चाहिँ सरले पढाएकै बुझिएन भन्ने होला, कोही चाहिँ हाम्रो यो के अरे यो भएन भन्ने होला, त्यो भएन भन्ने होला। तर जे भने पनि तपाईँले त्यो सबै प्रब्लमहरूलाई सर्टलिस्ट गर्नुभयो भने 20% प्रब्लमहरू चाहिँ 80% मान्छेहरूसँग मिल्दोजुल्दो आउँछ। भनेको 80% मान्छेहरूको खास प्रब्लमै होइन क्या। 20% कारणले मात्र तपाईँले इजिली सल्भ गर्न सक्ने कुरा प्रब्लम आउँछ कि 80% मान्छेको चाहिँ। यो मैले एक्जाम्पल दिएको अलिक नमिल्या हुनसक्छ होइन। अर्को के हो भन्दा इम्प्लोइ टर्नओभरको एक्जाम्पल दिउँ होइन। कुनै एउटा सरकार संस्था छ, त्यो संस्थामा मान्छे काम गर्न आउँछन् तर लामो समय टिक्दैनन्। अब टिक्दैनन् भने के कारणले भनेर तपाईँले कारण खोज्नुभयो भने धेरै मान्छेको कुरा के हुनसक्छ भन्दा बोस चित्त बुझेन भन्ने हुनसक्छ। अर्को के हुनसक्छ भन्दा तलब चित्त बुझेन भन्ने हुनसक्छ। अरू खोइ यहाँ सिस्टमै छैन कस्तो भनेर भन्ने हुनसक्छ। भनेको तपाईँले 100 के अरे 20 जनालाई गर्नुभयो भने जम्मा 3वटा मात्र रिजन आउन सक्छ क्या। बुझ्नु नि मेरो कुरा? 20 जना मान्छेलाई सर्वे गर्नुभयो किन तपाईँ टर्नओभर इम्प्लोइ टर्नओभर यति धेरै हाई भएको किन छोड्नु भएको तपाईँले काम गरिरहेको ठाउँ भन्यो भने मलाई तलबै चित्त बुझेन, तलब एकदम थोरै दिने, काम एकदम धेरै लगाउने भन्ने मान्छेको बढीको आउन सक्छ। त्यसपछि केही मान्छेको होइन बोस साह्रै काम नलाग्ने केही बुझ्दैन, कुरा हामी जति पनि जान्दैन भन्ने पनि हुनसक्छ होइन। थर्ड के हुनसक्छ भन्दाखेरि तपाईँको के भन्छ होइन के अरे सिस्टम नै छैन, राम्रोसँग केही काम गरेको त्यो के भन्छ न अप्राइजल हुन्छ न चाहिँ के हुन्छ भन्ने हुनसक्छ। भनेपछि अब तपाईँले 20 जनालाई सर्वे गर्नुभयो 3वटा मात्र इस्यु आयो भन्नुको मतलब त के हो भन्दा सबैको इस्यु त कमन आयो नि। 80% मान्छेको इस्यु चाहिँ एउटै हुनसक्छ भनेर भन्छ क्या। भनेको 20% जुन इस्युज हो त्यसले चाहिँ 80% मान्छेलाई कभरेज गर्छ भनेर भन्छ। यसलाई चाहिँ हामी प्यारेटो एनालाइसिस अथवा प्यारेटो टुल भनेर भन्छौँ। जहिले पनि तपाईँको जुनसुकै प्रब्लम तपाईँले आइडेन्टिफाई गर्नुहोस्, क्वालिटी प्रब्लम्समा पनि के हुन्छ भन्दा सर्टेन क्वालिटी डिफेक्ट आयो, त्यो डिफेक्ट किन आयो भनेर खोज्दै जानु भने एउटै कारणले डिफेक्ट आएको हुन्छ क्या। त्यो एउटा कारण हो भन्ने तपाईँलाई थाहा छ, त्यसलाई सल्भ गर्ने बित्तिकै तपाईँको 60-80% प्रब्लम सल्भ हुनसक्छ क्या।
भनेको कुनै पनि प्रब्लमहरू तपाईँले आइडेन्टिफाई गर्दा 20% प्रब्लम इफोर्ट लगाउनु भयो, 20% प्रब्लम सल्भ गर्नुभयो भने तपाईँले त्यसले जेनेरेट गर्ने 80% प्रब्लम सल्भ हुन्छ। तर त्यसलाई कसरी प्रायोरिटाइज गर्ने भन्दा यो प्यारेटो डायग्रामले प्रायोरिटाइज गर्ने। यो प्यारेटो डायग्राम भनेको यो हेर्नुहोस् है। अब यो यसले के देखाएको छ भन्दा यो ABCDEF भन्ने चाहिँ 1 2 3 4 5 6 वटा प्रब्लम हो है। यो 6 वटा प्रब्लम कतिचोटि रिपिट हुन्छ भनेर तपाईँले हेर्नुभयो भने यसको फ्रिक्वेन्सी A भन्ने प्रब्लम 30 चोटि रिपिट हुन्छ, B भन्ने त्यस्तै 25 चोटि जति हुन्छ होला, C भन्ने 20 चोटि रिपिट हुन्छ भने यो हेरेर सबैभन्दा पहिला कुन सल्भ गर्ने भन्दा तपाईँले A भन्ने प्रब्लम सल्भ गर्नुहोस्। A भन्ने प्रब्लम सल्भ गर्ने बित्तिकै तपाईँको के हुन्छ त भन्दा यसले चाहिँ सर्टेन के भन्छ पर्सेन्टेज अफ द प्रब्लमलाई रिड्युस गरिदिइहाल्छ। किन रिड्युस गरिदिन्छ भन्दा सबैभन्दा बढी प्रब्लम त कसले गर्दा आएको भने जस्तो यहाँ जोड्नुहोस् है, यो 30 प्लस 20 प्लस 25 जोड्दै जानुभयो भने त तपाईँको 100 वटा प्रब्लम होला नि हैन। 100 वटा प्रब्लममा तपाईँले एकैचोटि A भन्ने प्रब्लम एउटा प्रब्लम सल्भ गर्दा 30 वटा प्रब्लम सल्भ हो नि। बुझ्नुभयो मैले भनेको कुरा? किन हामीले यो परेटो बनाएर एनालाइसिस गर्छौँ भनेर भन्दाखेरि यसमा हेरौँ है त। यसमा अर्को डायग्राम देखाएको छ जस्तो प्रब्लमहरू आइडेन्टिफाई गर्यो, एक्जाम्पल सहित छ यसमा। लगइन प्रब्लम्स, तपाईँले एउटा सफ्टवेयर बनाउनु भयो, त्यसमा के प्रब्लम आयो त भन्दा लगइनमा प्रब्लम आयो, सिस्टम लकअपमा प्रब्लम आयो, सिस्टम इज टु स्लो भन्ने पनि यो प्रब्लम आयो, सिस्टम इज टु हार्ड टु युज भन्ने भयो, रिपोर्ट्स आर इनएक्युरेट भन्ने कुरा आयो हैन। यति पाँचवटा 1 2 3 4 5 पाँचवटा प्रब्लम आयो। तर पाँचवटा प्रब्लम सबैभन्दा धेरै प्रब्लम कसले क्रिएट गरिरहेको छ भने लगइनले प्रब्लम क्रिएट गरिरहेको छ। लगइनले प्रब्लम क्रिएट गर्यो भनेपछि तपाईँले एउटा मात्र प्रब्लम अहिले सल्भ गर्नुहोस् ल। लगइन भन्ने प्रब्लम मात्र सल्भ गर्नुभयो भने तपाईँको अहिले जुन क्वालिटीको फ्रिक्वेन्सी छ नि कति धेरै घट्यो ल भन्नुहोस् त? घट्यो कि घटेन? तपाईँले क्युमुलेटिभ सबैलाई जोड्नुहोस् त ल। लगइन प्रब्लम 100 वटा छ हैन। त्यसपछि सिस्टम लकअप छ 160 भयो हैन। त्यसपछि सिस्टम इज टु स्लो भन्ने 30 भयो भने 190 भयो। त्यसपछि तपाईँको यो 20 वटा छ हैन। 190 बाट के भयो 210 भयो हैन। त्यसपछि रिपोर्ट सार इनएक्युरेट भने 10 वटा छ भने 220 वटा। 220 वटा तपाईँको क्वालिटी प्रब्लम आइरहेको थियो। तपाईँले ढ्याङ्ग लगइन प्रब्लम सल्भ गर्ने बित्तिकै के भयो 100 वटा घटेर 120 वटा मात्र प्रब्लम बाँकी रह्यो। अब सिस्टम लकअपलाई घटाउनु भयो भने अरू त के अरे एकदम बुराबुरी प्रब्लम मात्र बाँकी रहन्छ भनेको 30 20 के 50 60 वटा प्रब्लम मात्र बाँकी रहन्छ भने चाहिँ 20% हेर्नुहोस् है त। यहाँ 5 वटामा तपाईँले दुईटा प्रब्लम सल्भ गर्नुभयो भने के हुने भयो त भन्दा तपाईँको 220 वटा घटेर जम्मा 60 वटा प्रब्लममा मात्र जाने भयो। यसलाई हामी के भन्छौँ भन्दा प्यारेटो एनालाइसिस भनेर भन्छौँ। बुझ्नुभयो? अहिले क्लियर भयो? हजुर सर। तपाईँलाई प्यारेटो एनालाइसिस चाहिँ कहिलेकाहीँ सोधिदिन्छ सर्ट नोट्समा। अनि के अरे यो 80-20 रुल तपाईँले यति कुरा लेखे हुन्छ। प्यारेटो एनालाइसिस भनेको एउटा सामान्य हिस्टोग्राम हो जसले के कुरा देखाउँछ भन्दाखेरि तपाईँको प्रोजेक्टमा के प्रब्लमले गर्दाखेरि त्यो क्वालिटी प्रब्लम्स के इस्युजले गर्दा क्वालिटी प्रब्लम्स आएको छ भन्छ। र तपाईँले सबैभन्दा धेरै जसले प्रब्लम गरेको छ फर्स्टमा त्यसलाई सल्भ गर्नुहुन्छ। त्यो सल्भ गर्दाखेरि चाहिँ तपाईँको के भन्छ हाइएस्ट फ्रिक्वेन्सीको प्रब्लम सल्भ हुन्छ। त्यो सल्भ गर्ने कुरालाई हामी 80-20 रुल पनि भन्छौँ। किनभने 20% अफ द प्रब्लम तपाईँले इस्युजहरूलाई सल्भ गर्नुभयो भने तपाईँको 80% प्रब्लम चाहिँ सल्भ हुन्छ। त्यसले गर्दा 80% क्वालिटीको प्रब्लम चाहिँ 20% चिजले मात्र आएको हुन्छ भनेर जुन थ्योरीले भन्छ त्यसलाई हामी परेटो एनालाइसिस अथवा परेटो डायग्राम भन्छौँ भनेर तपाईँले यो अहिले जुन मैले देखाएको डायग्राम छ यो दुईटा मध्ये जुन बनाइदिँदै हुन्छ यो डायग्रामले के देखाउँछ त भन्दा तपाईँको क्युमुलेटिभ प्रब्लम्सलाई सल्भ गर्नलाई सर्टेन प्रब्लम्सहरू मात्र सल्भ गर्दा पनि सल्भ हुन्छ। थोरै प्रब्लमहरू सल्भ गर्दा धेरै के भन्छ राम्रो रिजल्ट आउँछ। त्यसलाई हामी प्यारेटो एनालाइसिस भन्छौँ भनेर भन्छौँ है। बुझ्नुभयो? ल त्यसपछि अब हामी स्ट्याटिस्टिकल स्याम्पलिङमा गयौँ। स्ट्याटिस्टिकल स्याम्पलिङ इन्भल्भ चुजिङ अ पार्ट अफ अ पपुलेसन अफ इन्ट्रेस्ट फर इन्सपेक्सन। तपाईँले अघि मैले भने 1 लाख वटा प्रोडक्ट दिनको निकाल्नुहुन्छ। 1 लाख वटा प्रोडक्ट सबैलाई तपाईँले आज म हेर्छु भनेर सुरु गर्नुभयो भने हेर्न सक्नुहुन्न। त्यो भएपछि तपाईँले के गर्नु पर्यो भन्दा त्यसबाट सर्टेन स्याम्पलिङ गर्नु पर्यो। त्यो स्याम्पलिङ गर्ने कुरालाई हामी स्ट्याटिस्टिकल स्याम्पलिङ भनेर भन्छौँ। एप्रोप्रिएट स्याम्पलिङ क्यान इफेक्टिभली रिड्युस द कस्ट अफ क्वालिटी कन्ट्रोल भनेको तपाईँले सबै स्याम्पललाई कभर गर्न सक्ने गरी भने चाहिँ औषधिहरुमा चाहिँ के गर्छ भन्दा ब्याच भन्छ है। ब्याच स्याम्पलिङ भन्छ। ब्याच स्याम्पलिङ भनेको के भन्दा उनीहरूले ब्याचमा औषधि निकाल्छ। त्यो ब्याचमा निकालेको औषधि चाहिँ यो ब्याचमा 5 वटा 6 वटा हेर्ने भन्ने एउटा स्ट्यान्डर्ड डेभलप गरेको हुन्छ। त्यसमा 5 वटा हेर्छ, 5 वटा हेरिसकेपछि ब्याचै ठिक छ भनेर भन्छ। किनभने त्यो ब्याच एकै ठाउँ बनाएको हुन्छ, एकै ठाउँ बनाएर प्याकिङ गर्ने हो। प्याकिङ गरेर ठिक छ कि छैन भनेर 5 वटा निकालेर हेरिसकेपछि ल यो क्वालिटी मिल्या चाहिँ पठाइदिउँ भनेर भन्छ। बिस्कुटहरुको पनि त्यस्तै हुन्छ। मान्छे धेरै फ्याक्ट्रीहरुको के गर्छ ब्याच स्याम्पलिङ गर्छ। त्यो स्याम्पलिङ गर्ने तरिका चाहिँ के हो
त्यसलाई कसरी डिफाइन गर्छ त हामीले तपाईले म्याथमेटिक्समा स्याम्पलिङको फर्मुला पढ्नु भयो होला त्यो स्याम्पलिङको फर्मुला युज गरेर हामी के गर्छौँ त भन्दा स्ट्याटिस्टिकल स्याम्पलिङ गर्छौँ र त्यो स्याम्पलहरूलाई मात्र चेक गर्छौँ किनभने तपाईँले बनाएको सबै प्रोडक्टलाई एकैपटक चेक गर्न नमिल्न सक्छ भनेको 1 लाखवटा प्रोडक्ट दिनको निक्लिन्छ भने 1 लाखवटा प्रोडक्ट सबैलाई तपाईँले चेक गर्नुभयो भने के हुन्छ त भन्दा तपाईँको कस्ट क्वालिटी म्यानेजमेन्ट कस्ट एकदम ह्युज आउँछ प्रोडक्सन भन्दा क्वालिटी म्यानेजमेन्ट कस्ट ह्युज आयो भने तपाईँले काम गर्न सक्नुहुन्न त्यसले गर्दा हामी स्याम्पलिङ टेस्ट गर्छौँ स्याम्पलिङ टेस्ट गर्दाखेरि के हेल्प गर्छ त भन्दा त्यसले क्वालिटी कन्ट्रोलको कस्टलाई रिड्युस गर्न हेल्प गर्छ देयर इज अ भास्ट बडी अफ नलेज रिलेटेड टु स्ट्याटिस्टिकल स्याम्पलिङ एन्ड देयरफोर द म्यानेजमेन्ट मस्ट बी अवेर अफ द भेरियस स्याम्पलिङ टेक्निक्स भनेको स्याम्पलिङ टेक्निक्स डिफ्रेन्ट टेक्निक्सहरू छ डिपेन्डिङ अपन द के भन्दा तपाईँको स्ट्याटिस्टिकल नलेज यसको डिफ्रेन्ट टुल्सहरू टेक्निक्सहरू तपाईँले के गर्नुपर्छ भन्दा प्रयोग गर्नुपर्छ भनेर भन्छ स्ट्याटिस्टिकल स्याम्पलिङ इन्भल्भ चुजिङ पार्ट अफ द पपुलेसन अफ द इन्ट्रेस्ट फर इन्स्पेक्सन तपाईँले म्याथमा जुन पढ्नु भएको छ प्रोबेबिलिटी यति प्रोबेबिलिटी छ यति भनेर हामी जुन पढ्छौँ नि त्यो स्याम्पलिङ गरेरै निकालेको स्ट्याटिस्टिकल स्याम्पलिङ गरेर निकालेको जुन तपाईँले 1 बेल 1 टेल 2 टेल भनेर पढ्नु भयो नि जुन कुरा तपाईँले राम्रोसँग के अरे म्याथमेटिक्समा कति बुझेर पढ्नु भयो आफ्नो ठाउँमा छ तर त्यो कुरा चाहिँ हामी के गर्छौँ भन्दा स्ट्याटिस्टिकल स्याम्पलिङ पढेको हामीले त्यो हामी स्याम्पलिङ प्रयोग गरेर के गर्छौँ त भन्दा स्याम्पलहरू कति निकाल्ने भन्ने कुरा थाहा पाउँछौँ द साइज अफ द स्याम्पल डिपेन्ड्स अन हाउ रिप्रेजेन्टेटिभ यु वान्ट द स्याम्पल टु बी तपाईँले कति रिप्रेजेन्टेटिभ बनाउने कति % कन्फिडेन्सका साथ काम गर्ने भन्ने कुराबाट तपाईँले कतिवटा स्याम्पल लिने भन्ने कुरा छ स्याम्पल साइजको फर्मुला यहाँ यसले दिएको छ सर्टिनिटी फ्याक्टर बाई एक्सेप्टेन्स एरर भनेको तपाईँले कति % के भन्छ एक्सेप्टेन्स गर्ने त्यसलाई हामी यो तपाईँले म्याथमेटिक्समा पढ्नु भएको छ जस्तो तपाईँलाई 95% सर्टेन हुनुपर्छ भने 1.96 भनेको जेड भ्यालु हो नि हामीले निकालेको होइन त्यो जेड भ्यालु अनुसार स्याम्पल साइज चाहिँ 384 हुनुपर्छ भनेर भन्छ 90% अनुसार 90% मात्र कन्फर्म हुने भयो भने तपाईँले 68 वटा हेरे हुन्छ 80% मात्र तपाईँलाई कन्फर्म भए पुग्छ भन्ने पनि तपाईँले 10 वटा स्याम्पल हेरे हुन्छ त्यो यो कुरा चाहिँ कसले दिन्छ त भन्दा तपाईँको एक्सेप्टेन्स एरर तपाईँले कति % एररलाई चाहिँ कति मान्नुहुन्छ 5% मान्नुभयो भने 95% सर्टेनिटी लिनु पर्यो होइन सर्टेनिटी र त्यसको रेसियो लिनुभयो भने तपाईँलाई के आउँछ भन्दा स्याम्पल साइज आउँछ र यो अनुसार तपाईँले के गर्नुहुन्छ भन्दा स्याम्पल निकाल्नुहुन्छ स्याम्पललाई चेक गर्नुहुन्छ भनेर भन्छ तपाईँले जति धेरै सर्टेन हुन चाहनुहुन्छ त्यति धेरै स्याम्पल साइज पनि बढ्दै जान्छ जस्तो तपाईँले यहाँ हेर्नु भने 80 लाई जम्मा 10 वटा चेक गरे हुन्छ 95 लाई के गर्नुपर्छ भन्दा तपाईँले 384 वटा चेक गर्नुपर्छ अब 10 वटा चेक गर्ने र 384 वटा स्याम्पल चेक गर्ने भनेको त तपाईँको क्वालिटीको जुन 15% मात्रै हो नि हुन त तर 15% मात्रै राम्रो बनाउनलाई पनि तपाईँले के गर्नुपर्ने भने त एकदम धेरै कस्ट चाहिँ चेन्ज भयो नि 10 वटा चेक गर्नलाई जति कस्ट लाग्छ त्योभन्दा त कति गुणा बढी लाग्ने हो भन्नुहोस् त 384 30 टाइम्स भयो त 38 टाइम्स बढी हो नि 80% भन्दा 95% जाँदा 38 टाइम्स बढी तपाईँले इफोर्ट कस्ट सबै कुरा लगाउनु पर्ने भन्ने कुरा देखियो यसले तपाईँलाई एउटा टेन्टेटिभ भ्यालु दिन्छ टेन्टेटिभ भ्यालु भनेको के भन्दा तपाईँले कति इफोर्ट बढी लाउनु पर्ने रहेछ कति कस्ट बढी लाग्ने रहेछ भन्ने थाहा हुन्छ तर यो तपाईँले यो स्याम्पल साइज चाहिँ यति नै लिनुपर्छ भन्ने पनि छैन तपाईँको प्रोडक्टको निड अनुसार तपाईँले कतिवटा स्याम्पल लिने भन्ने कुरा तपाईँले आफै डिफाइन गर्नुहुन्छ डिपेन्डिङ अपन द स्ट्याटिस्टिकल टुल एन्ड द फर्मुलाज द्याट वी युज एट द डिफरेन्ट इन्स्टान्सेस अफ म्याथमेटिक्स ठिक छ यहाँसम्म बुझ्यो Yes, sir. Yes, sir. Yes, sir. 6 सिग्मा भनेको छ 6 सिग्मा भने के होला एकचोटि पढेर कसैले यसो बुझ्ने प्रयास गर्नुहोस् त के रहेछ स्ट्यान्डर्ड डेभिएसन रहेछ 6 सिग्मा भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो होइन अब स्ट्यान्डर्ड डेभिएसनले हामीलाई के दिन्छ त भनेको हामीले कुनै पनि प्रोडक्ट बनाउँदाखेरि नर्मल कर्भ भनेको बुझ्नुहुन्छ बेल कर्भ नर्मल कर्भ भनेको बुझ्नु भएको छ तपाईले पढ्नु भएको थियो नि के रे चाहिँ म्याथमेटिक्समा बेल सेप कर्भ भनेको त पढ्नु भएको छ नि अब तपाईलाई 4th इयर पुगे मान्छेलाई मैले बेल सेप कर्भ पपुलेसन डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन कर्भ भनेर भन्नै पर्दैन पर्छ हामीले z इक्वल्स टु म्यु इक्वल्स टु z माइनस के रे z माइनस मिन गरेर निकाल्थ्यौ नि बाई के भनेर त्यो फर्मुला पढ्नु भएको छ x माइनस x बार डिभाइडेड बाई म्यु भनेर गर्नु भएको थियो पढ्नु भएको थियो Yes, sir. Yes, sir. z भ्यालु निकालेर z इक्वल्स टु x माइनस x बार डिभाइडेड बाई म्यु गरेर हामी निकाल्थ्यौ नि त्यो हजुर सर हो त्यो स्ट्यान्डर्ड डेभिएसन त्यो भनेको त्यसमा हामीले जुन सिग्मा युज गर्छौं त्यो सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो स्ट्यान्डर्ड डेभिएसनले के दिन्छ त तपाईलाई भन्दा हाम्रो कुनै पनि र्यान्डम डाटाको डिस्ट्रिब्युसन कस्तो छ भनेर भन्छ जस्तो प्रोडक्ट तपाईले कुनै एउटा बनाउनुहुन्छ मैले तपाईलाई एउटा बिस्कुट फ्याक्ट्रीको एक्जाम्पल दिन्छु है एउटा बिस्कुट फ्याक्ट्रीले बिस्कुट बनाउँछ अब त्यो बिस्कुट चाहिँ हामीले एउटा स्ट्यान्डर्डको बनाउने भनेको छ नि त्यो बेल कर्भलाई एकचोटि सम्झिनुस् अहिले मैले तपाईलाई चित्र पछि देखाउँछु अहिले देखाइ नै हुन्छ नि त है यो बेल कर्भ छ नि
यो हामीले जहिले पनि स्ट्यान्डर्ड बनाउँदाखेरि यो मिन छ नि म्यू भन्ने जुन छ नि त्यो म्यू खालको चाहिँ हामी के भन्छ प्रोडक्ट बनाउँछौँ भनेर सोध्छौँ होइन त्यो प्रोडक्ट बनाउनलाई हामीले प्रयास गर्छौँ तर के हुन्छ भन्दा प्रोडक्ट बन्दै जाँदा सर्टेन क्वालिटीको सर्टेन कम क्वालिटीको आउँदै जान्छ र त्यो डिस्ट्रिब्युसन कुनैमा हामीले सोचेको भन्दा बढी क्वालिटी हुन्छ कुनैमा हामीले सोचेको भन्दा कम क्वालिटी हुन्छ भनेको सबैमा एरर हुन्छ सर्टेन लेभल अफ एरर हुन्छ त्यो एररलाई हामीले कतिसम्म एक्सेप्टेन्स गर्ने भन्ने कुरा हो र यो सिक्स सिग्मा भन्ने चाहिँ जापानिज कम्पनीले पत्ता लगाएको थ्योरी हो यसले के भन्छ त भन्दा तपाईले सिक्स सिग्मालाई फलो गर्नुभयो भने तपाईको एररको एक्सेप्टेन्स एकदम धेरै हाई हुन्छ एक्सेप्टेन्स भन्दा रिजेक्ट के भन्दैला नन एररको एक्सेप्टेन्स एकदम धेरै हाई हुन्छ भनेर भन्छ त्यो भनेको के हो त भन्दा हामी अहिले तपाईलाई एकछिन फेरि म एक्सप्लेन गर्छु स्ट्यान्डर्ड डेभिएसन इज अ की फ्याक्टर इन डिटरमाइनिङ द एक्सेप्टेबल नम्बर अफ डिफेक्टिभ युनिट्स फाउन्ड इन द पपुलेसन भनेको तपाईले सिक्स सिग्मालाई चाहिँ तपाईले फलो गर्नुभयो भने एकदम धेरै तपाईको कन्फर्मिटी केसेसहरु चाहिँ एकदम धेरै हुन सक्छ भनेर भन्छ जसले गर्दा तपाईको अघि हामीले भनेको जस्तो स्याम्पल पनि बढी लिनु पर्ने हुन सक्छ तर सिक्स सिग्मा इज अ कम्प्रिहेन्सिभ एन्ड अ फ्लेक्सिबल सिस्टम फर अचिभिङ सस्टेनिङ एन्ड म्याक्सिमाइजिङ बिजनेस सक्सेस सिक्स सिग्मा इज अ युनिकली ड्रिभन बाई अ क्लोज अन्डरस्ट्यान्डिङ अफ कस्टमर निड डिसिप्लिन युज अफ फ्याक्ट्स data and statistical analysis and diligent attention to managing improving and reinventing business process बिजनेस प्रोसेसमा तपाईले स्याम्पल लिँदाखेरि सिक्स सिग्मालाई फलो गर्नुहुन्छ र त्यो सिक्स सिग्माको प्रोसिड्युर अनुसार काम गर्नुहुन्छ भने के हुन्छ त भन्दाखेरि हाम्रो एरर चाहिँ एकदमै कम हुन्छ भनेर भन्छ अब सिक्स सिग्मा क्वालिटी भनेको चाहिँ के भन्दा अ फिलोसफी एन्ड सेट अफ मेथड कम्पनीज युज टु इलिमिनेट डिफेक्ट्स इन देयर प्रोडक्ट्स एन्ड प्रोसेसेस भनेको तपाईको प्रोसेस र प्रोडक्टमा डिफेक्ट घटाउने कुरालाई चाहिँ हामी सिक्स सिग्मा क्वालिटी प्रोसेस भन्छौँ सिक टु रिड्युस भेरिएसन इन द प्रोसेस द्याट लिड्स टु द प्रोडक्ट डिफेक्ट्स The name Six Sigma refers to the variation that exists within the plus or minus 6 standard deviation of the process output. भनेको यसले के गर्छ भन्दा 6 स्ट्यान्डर्ड डेभिएसन र 6 स्ट्यान्डर्ड डेभिएसन सम्म चाहिँ तपाईको एररलाई मिनिमाइज गर्नलाई मद्दत गर्ने प्रोसेसलाई हामी सिक्स सिग्मा क्वालिटी भनेर भन्छौं अब यो फिगरमा हेर्नुस् है त यहाँ तपाईले जानुभयो भने -3 + 3 भन्ने सिग्मा सम्म देखिएको छ हैन यो भनेको यतिलाई तपाईले कभर गर्नुभयो भने 99.7% चाहिँ के भन्छ लाई तपाईले कभरेज गर्न सक्नुहुन्छ भनेपछि तपाईले एरर कतिले मिनिमाइज गर्न सक्नुहुन्छ भन्दा 99.7% एरर तपाईले के गर्न सक्नुहुन्छ भन्दा मिनिमाइज गर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के भन्छ +3 सिग्मा -3 सिग्मा हो अब 6 सिग्मा भनेको चाहिँ के हो भन्दा तपाईले यो भन्दा धेरै बाहिरसम्म गएर के गर्नुहुन्छ त भन्दा एररलाई चाहिँ मिनिमाइज गर्नुहुन्छ भनेको हाम्रो एरर चाहिँ हुने चान्सेस कति हुन्छ त भन्दाखेरि यसलाई चाहिँ के भन्छ भन्दा 1 in 6 billion अथवा 1 in 1 billion प्रोडक्ट्स भनेर भन्छ सिक्स सिग्माले चाहिँ अझ 1 बिलियन वटा प्रोडक्ट बनाउँदा बल्ल एउटा चाहिँ डिफेक्ट हो कि भन्ने थाहा हुन्छ त्यो स्याम्पलिङ गर्ने प्रोसेसलाई चाहिँ हामी सिक्स सिग्मा भनेर भन्छौँ सिक्स सिग्माले के गर्छ त भन्दा 6 स्ट्यान्डर्ड डेभिएसनसम्म गएर तपाईको प्रोसेसको डिस्ट्रिब्युसनलाई मिनिमाइज गर्छ र प्रोडक्टको डिफेक्टलाई आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ के गर्छ मिनिमाइज गर्ने काम गर्छ भनेको झन्डै तपाईले 1 बिलियन प्रोडक्ट बनाउनु भयो भने बल्ल एउटा दुईटा डिफेक्ट बल्ल आइडेन्टिफाई गर्न सक्ने गरी यसले चाहिँ प्रोसेसलाई के गर्छ भन्दा प्रोसेस र प्रोडक्टलाई चाहिँ के भन्छ रोबस्ट बनाउँछ भनेको तपाईले यस्तो राम्रो प्रोसेस डेभलप गर्नुहुन्छ यस्तो प्रोसेस डेभलप गर्नुहुन्छ जहाँ चाहिँ तपाईको एरर हुने चान्स नै के हुन्छ भन्दा 1 बिलियन अफ प्रोडक्ट्स बनाउँदा बल्ल एउटा डिफेक्ट आउने प्रब्लम हुन्छ भनेको यो तपाई पर्सेन्टेजमा त हिसाबै गर्न सक्नुहुन्न हैन 99.7 भनेको त झन्डै तपाईको 0.03 के भन्छ 0.3% मात्र एरर भएको अब त्यसमा पनि तपाईको +6 सिग्मा भनेको चाहिँ के हो त भन्दा 6 सिग्माले चाहिँ तपाईको 1 बिलियन प्रोडक्ट बनाउँदा एउटा डिफेक्ट आउन सक्ने बल्ल सम्भावना हुन्छ भनेको त्यतिसम्म तपाईले प्रोसेसलाई रोबस्ट बनाउनुहुन्छ अथवा क्वालिटी स्ट्यान्डर्डलाई त्यो लेभलसम्म मेन्टेन गर्नुहुन्छ जुन कुरा चाहिँ एकदम धेरै पपुलर जापानिज कम्पनीहरुमा छ जापानिज कम्पनीहरुले चाहिँ सबैले जस्तो धेरै जस्तो कम्पनीजहरुले सिक्स सिग्मा के भन्छ यो क्वालिटीमा एस्युरेन्स प्रोग्रामलाई चाहिँ उनीहरुले इम्प्लिमेन्ट गर्छन् भनेर भनेको छ है यसमा बुझ्नुभयो सर हजुर यस सर अब यसले के गर्छ त भन्दा अब तपाईले सिक्स सिग्मा भनेको त बुझ्नुभयो मिनिमाइज गर्न यसले के गर्छ त भन्दा यसले DMAIC भन्ने एउटा चाहिँ प्रोटोकल युज गर्छ भनेर भन्यो अब DMAIC भनेको के हो भन्दा DMAIC यो पनि तपाईलाई सोध्छ एक्जाममा यो के अरे सिक्स सिग्मा र DMAIC भनेको के हो भनेर सोध्छ DMAIC भनेको चाहिँ एउटा सर्ट फर्म बनाएको छ हामीले DMAIC इज अ सिस्टमेटिक क्लोज लूप प्रोसेस फर अ कन्टिन्युड इम्प्रुभमेन्ट दैट इज साइन्टिफिक एन्ड फ्याक्ट बेस्ड
भनेको तपाईँले प्रोडक्टमा साइन्टिफिक र फ्याक्ट बेस्ड एउटा प्रोसेस डेभलप गर्नुहुन्छ, जुन प्रोसेसलाई हामी DMAIC भनेर भन्छौँ। DMAIC भनेको के हो त भन्दा पहिला डिफाइन द प्रब्लम, अपर्च्युनिटी, प्रोसेस एन्ड कस्टमर रिक्वायरमेन्ट्स। तपाईँको प्रब्लम के हुन सक्छ, त्यसमा अपर्च्युनिटिज हामीलाई के छ, हामीले काम गर्ने प्रोसेस के हो, र त्यो प्रोसेसमा कस्टमर कहाँनिर छ र कस्टमरको रिक्वायरमेन्ट्सहरू के हो भन्ने कुरा हामीले डिफाइन गर्छौँ। त्यो डिफाइन गरिसकेपछि त्यसलाई हामी डिफाइन मेजर्स, अब मेजरमेन्ट पनि गर्नु पर्यो, तर मेजरमेन्ट गर्नलाई तपाईँले डिफाइन गरेको कुरा मेजर गर्न छ कि छैन, मेजर गर्न मिल्ने छ भने के कुरा मेजर गर्छौँ हामी त्यसमा भन्ने कुरा आइडेन्टिफाई गर्छौँ। त्यसपछि हामी कलेक्ट गर्छौँ, कम्पाइल गर्छौँ, त्यसपछि त्यो डाटालाई हामी डिस्प्ले गर्छौँ। त्यो मेजरमेन्टहरू ठिक छ कि छैन भन्ने कुरा त्यसपछि एनालाइज गर्छौँ। एनालाइज गर्ने कुरा भनेको के भन्दा स्क्रुटिनाइज प्रोसेस डिटेल टु फाइन्ड इम्प्रुभमेन्ट अपर्च्युनिटिज। अब त्यो इम्प्रुभमेन्ट गर्न सक्ने कुनै अपर्च्युनिटी छ कि छैन भनेर त्यसलाई हामी एनालाइज गर्छौँ। त्यो एनालाइज गरिसकेपछि इम्प्रुभ गर्छौँ, जेनेरेट सल्युसन एन्ड आइडियाज फर इम्प्रुभिङ द प्रब्लम। अब हामीले प्रब्लम थाहा पाइसक्यौँ भने त्यसपछि प्रब्लमलाई चाहिँ के गर्छौँ त भन्दा त्यसलाई प्रब्लमलाई मिटिगेट गर्ने गरी एनालाइज गर्छौँ। त्यसपछि के गर्छौँ त भन्दा कन्ट्रोल गर्छौँ, ट्र्याक एन्ड भेरिफाई के गर्छौँ, स्टेबिलिटी एन्ड अफ इम्प्रुभमेन्ट्स एन्ड प्रेडिक्टिबिलिटी अफ टु द सल्युसन। अब तपाईँले जे गर्नुभयो अहिले के जुन प्रोसेस फलो गर्नुभयो त्यो अनुसार तपाईँले त्यसलाई कन्ट्रोल गर्नुहुन्छ र केमा लिएर आउनुहुन्छ भन्दा त्यसलाई रिक्वायर्ड फर्ममा, रिक्वायर्ड प्रोसेसमा लिएर आउनुहुन्छ। जस्तो तपाईँलाई के गर्छ त भन्दाखेरि यो चाहिँ के भन्छ, तपाईँलाई 6 सिग्मालाई फेसिलिटेट गर्न अथवा 6 सिग्माभित्र त्यसलाई लिएर जानलाई तपाईँलाई मद्दत गर्छ। यो DMAIC भनेको के हो त भन्दा 6 सिग्मालाई इन्स्योर गर्ने डिफ्रेन्ट प्रोसेसहरू हो, जसमा हामी सबैभन्दा पहिला डिफाइन गर्छौँ। डिफाइन गरे अनुसार त्यसलाई मेजर गर्छौँ। मेजर गरिसकेपछि त्यसलाई एनालाइज गर्छौँ। एनालाइज गरेपछि त्यसलाई कसरी इम्प्रुभाइज गर्न सकिन्छ भनेर इम्प्रुभ गर्छौँ। त्यो इम्प्रुभ गरिसकेपछि त्यसलाई फेरि के गर्छौँ भन्दा त्यो इम्प्रुभमेन्टमा पनि कन्ट्रोल गर्छौँ र कन्ट्रोल गरिसकेपछि त्यसलाई हामीले के पनि भन्छौँ त अर्को भन्दाखेरि यसलाई चाहिँ एउटा कन्टिन्युअस इम्प्रुभमेन्ट प्रोसेस हो भनेर भन्छौँ। यो DMAIC लाई हामी कन्टिन्युअस इम्प्रुभमेन्ट अथवा कन्टिन्युअस इम्प्रुभिङ प्रोसेस हो भनेर भन्छौँ। जुन कुरालाई हामी रिपिट गर्छौँ भने चाहिँ तपाईँले डिफ्रेन्ट प्रोडक्टहरूलाई स्याम्पलिङ गर्नुहुन्छ, हेर्नुहुन्छ स्याम्पलिङ ठिक छ कि छैन, त्यसपछि त्यसलाई मेजर गर्नुहुन्छ, त्यसलाई फर्दर इम्प्रुभ गर्नुहुन्छ, अनि फेरि कन्ट्रोल गर्नुहुन्छ। त्यसलाई त्यो गर्दा गर्दै तपाईँको के हुन्छ भन्दा तपाईँको प्रोडक्टको डिफेक्ट हुने चान्सेस चाहिँ एकदम जिरो नै हुन्छ। झन्डै जेरो हुने कुरालाई चाहिँ हामी 6 सिग्मा हो भनेर भन्छौँ। त्यसलाई हामी 1 बिलियनमा 1 मात्र हुने अथवा 6 अथवा 5-6 हुनेलाई चाहिँ हामी के भन्छौँ भन्दा यसलाई चाहिँ जिरो एरर भनेर भन्छौँ। त्यसलाई चाहिँ के भन्छ, नियरली इक्वल टु जेरो भनेर हामी यस्तो इक्वल टुलाई यसो बाङ्गो लेखेर जेरो लेख्छौँ नि, हो त्यसलाई 6 सिग्मा प्रोसेसले चाहिँ नियरली इक्वल टु जेरो, टेन्डिङ टु जेरो चाहिँ प्रोसेस के भन्छ एरर हुन्छ भनेर भन्छौँ है त। यहाँसम्म बुझ्यो? How is Six Sigma quality control unique भनेर भन्छ, it requires an organization wide commitment. Training follows the faster and secure system. Six Sigma organizations have the ability and willingness to adopt contrary objectives such as reducing errors and getting things done faster. तपाईको एरर पनि रिड्युस गर्ने र फास्टर पनि गर्ने भन्ने कुरा चाहिँ दुईटा एकदम डिफिकल्ट जब हो। 6 सिग्मा अर्गनाइजेसन भनेर जसलाई हामीले भने हुन्छ, तपाईले एक्चुअली 6 सिग्मा अर्गनाइजेसन भनेर कुन पर्दो रहेछ भनेर एक्चुअली हेर्नुस्। जुन अर्गनाइजेसनहरूले यस्तो प्रोसेस डेभलप गरेका छन् जहाँ चाहिँ 1 बिलियन प्रोडक्टमा ओन्ली 1 एरर जस्तो हुन्छ, तिनीहरूलाई हामी 6 सिग्मा अर्गनाइजेसन भनेर भन्छौँ। त्यो 6 सिग्मा अर्गनाइजेसन चाहिँ डिफ्रेन्ट मल्टिनेसनल कम्पनीहरूलाई हामी 6 सिग्मा भनेर यो ISO सर्टिफाई गर्ने अर्गनाइजेसन्सहरूले, डिफ्रेन्ट क्वालिटी अर्गनाइजेसनहरूले 6 सिग्मा अर्गनाइजेसन भनेर दिएको हुन्छ। तपाईँले कुनै पनि अर्गनाइजेसन जाँदा 6 सिग्मा अर्गनाइजेसन भनेर लेखेको छ भने तपाईँले यु क्यान इजिली ट्रस्ट देम अन देयर क्वालिटी। तिनीहरूले प्रडक्ट दिने क्वालिटी चाहिँ के हो भन्दा इन्स्योर गर्न सकिन्छ। यो 6 सिग्मा भनेको चाहिँ त्यस्तो खालको के भन्छ क्वालिटी एस्युरेन्स गर्ने चिज हो है। It is an operating philosophy that is customer focused and strives to drive out waste, raise levels of quality and improve financial performance at breakthrough levels। भनेको तपाईको के भन्छ यसले वेस्टलाई पनि घटाउने, क्वालिटीलाई पनि इन्स्योर गर्ने र फाइनान्शियल पर्फर्मेन्सलाई पनि एकदम धेरै बढाउने कुरालाई चाहिँ केले इन्स्योर गर्छ भन्दा 6 सिग्मा क्वालिटीले इन्स्योर गर्छ। कुनै अर्गनाइजेसन अहिले अर्गनाइजेसनहरूलाई सर्टिफाई गर्ने चलन छ, जसले 6 सिग्मा सर्टिफाइड भनेर पाएको छ, यु क्यान इजिली ट्रस्ट अन सच अर्गनाइजेसन्स भनेर भन्छ फर देयर क्वालिटी। यो चाहिँ 6 सिग्मा कन्ट्रोल किन युनिक छ भन्दाखेरि त्यो प्रोसेस नै त्यसरी बनाएको हुन्छ। यो प्रोसेस सर्टेन प्रोसेसहरू फलो गर्यो भने त्यसलाई बल्ल 6 सिग्मा भनेर भन्छ। प्रोसेस मात्र फलो गरेर हुँदैन, उसको प्रोडक्ट पनि चेक हुन्छ र त्यो प्रोडक्टले पनि तपाईको के भन्छ 6 सिग्मा अनुसार क्वालिटी एस्युरेन्स दिएको छ कि छैन भन्ने कुरा हेरिन्छ। यो दुईटा कुरा हेरिसकेपछि बल्ल हामीलाई के थाहा हुन्छ भन्दा त्यो कन्ट्रोल 6 सिग्मा क्वालिटी कन्ट्रोल हो कि होइन भनेर थाहा हुन्छ। त्यो चाहिँ के हो त भन्दा 6 सिग्मा भनेको चाहिँ क्वालिटी कन्ट्रोलको एउटा प्रोसेस हो। ठिक छ, यहाँसम्म बुझ्नुभयो? Yes, sir.
अब टुल्स एन्ड टेक्निक्स फर क्वालिटी कन्ट्रोलमा अर्को हाम्रो फ्लो चार्टिङ आयो है। फ्लो चार्टिङ इज युज इन क्वालिटी कन्ट्रोल टु हेल्प एनालाइज हाउ अ प्रब्लम अकर्स। भनेको यसले चाहिँ के दिन्छ त भन्दा प्रब्लम कसरी अकर भएको छ भन्ने कुरा थाहा दिन्छ भन्छ। कसरी दिन्छ त भन्दाखेरि तपाईँको फ्लो चार्ट यसरी दिन्छ है। अब यसले के दिन्छ त भन्दा फ्लो चार्ट्स आर ग्राफिक डिस्प्लेज अफ द लजिक एन्ड द फ्लो अफ प्रोसेस द्याट हेल्प्स यु टु एनालाइज हाउ प्रब्लम्स अकर एन्ड हाउ प्रोसेस क्यान बी इम्प्रुभ। They show activities, decision points, and the order of how information is processed. तपाईलाई अब यो फ्लो चार्ट भनेको त मैले के पढाउनै पर्दैन, तपाईले एल्गोरिदम फ्लो चार्ट त अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबैमा पढिसक्नु भएको छ। तर यो फ्लो चार्टले के देखाउँछ त भन्दाखेरि तपाईको हाम्रो अर्गनाइजेसनको डिफ्रेन्ट प्रोसेसहरू हामीले के प्रोसेस फलो गर्छौं कुनै पनि प्रोडक्ट बनाउनलाई भन्ने कुरा दिन्छ। अब यो देखिसकेपछि तपाईलाई के थाहा हुन्छ त भन्दा तपाईले यसमा एउटा कुरा एनालाइज गर्न सक्नुहुन्छ। त्यो कुरा एनालाइज गर्न सक्ने कुरा के भन्दा अघि हामीले जुन परेटोमा पनि कुरा गर्यौं, प्यारेटोमा कुरा गरेको चाहिँ के हो त भन्दाखेरि कुन इस्युले के जेनेरेट गरिरहेको छ भन्ने कुरा तपाईले फ्लो चार्टमा देख्न सक्नुहुन्छ। अब तपाईको कुनै पनि प्रब्लम आयो भने तपाईले यो प्रब्लम बक्समा हेर्नु भयो भने त्यो प्रब्लममा आएको कुरा के कारणले आएको भन्ने कुरा तपाईले आइडेन्टिफाई इजिली गर्न सक्नुहुन्छ। यो प्रब्लम आउनुको मुख्य कारण चाहिँ यो कज भनेको कज एन्ड इफेक्ट तपाईले थाहा पाउन सक्नुहुन्छ। अब इफेक्टले तपाईलाई इफेक्ट आएको कुराले तपाईको के भन्छ क्वालिटीलाई कम्प्रोमाइज गरिरहेको छ भने तपाईले त्यसको कज आइडेन्टिफाई गर्न सक्नुभयो भने के गर्न सक्नुहुन्छ भन्दा कजलाई मिटिगेट गर्न सक्नुहुन्छ। ल फ्लो चार्टहरुले के दिन्छ भन्दा हामीलाई कज र के भन्छ रिजल्ट आए के भन्छ कज र इफेक्ट थाहा हुन्छ, जसले गर्दा हामी कजलाई मिटिगेट गर्न सक्छौं र कजलाई मिटिगेट गर्यो भने क्वालिटी स्ट्यान्डर्डलाई मेन्टेन गर्न सकिन्छ। सो फ्लो चार्ट इज युज एज अ टुल टु मिटिगेट अर कन्ट्रोल दि के हो एरर्स अर म्यानेज क्वालिटी स्ट्यान्डर्ड भनेर भन्न सकिन्छ। ठीक छ। अब अर्को ट्रेन्ड एनालाइसिस भन्ने टुल छ। द ट्रेन्ड एनालाइसिस इन्भल्भ हेलो सुन्या छ? सर ल सुनिन भने भन्नुस् है। Trend analysis. The trend analysis involves the use of mathematical techniques to forecast future outcomes based on the historical result. It is often used to monitor. Trend analysis भनेको तपाईले बुझ्नुहुन्छ हिस्टोरिकल डाटाको आधारमा फोरकास्ट गर्ने कुरालाई हामी ट्रेन्ड एनालाइसिस भनेर भन्छौं। अब टेक्निकल परफर्मेन्स, हाउ मेनी डिफेक्ट्स हैव बीन आइडेन्टिफाइड एन्ड हाउ मेनी रिमेन अनकरेक्टेड भनेको त्यो कतिवटा डिफेक्ट चाहिँ तपाईले आइडेन्टिफाई गर्नुभयो र कतिवटा चाहिँ तपाईले करेक्ट नगरी छोड्नु भयो भन्ने कुरा यसले दिन्छ। त्यसपछि कस्ट एन्ड शेड्युल परफर्मेन्समा हाउ मेनी एक्टिभिटीज इन अ सर्टेन पिरियड वेयर कम्प्लिटेड विथ सिग्निफिकेन्ट भ्यारिएन्स भनेको कतिवटा कुरा चाहिँ तपाईले भ्यारिएन्स भएर कम्प्लिट गर्नुभयो भन्ने कुरा पनि यसले दिन्छ। यसले के कुरामा मद्दत गर्छ त भन्दा हिस्टोरिकल डाटाको आधारमा फ्युचरमा त्यस्तो प्रब्लम आउँछ कि आउँदैन क्वालिटी कन्ट्रोलको भन्ने कुरा एनालाइसिस गर्ने मद्दत गर्छ। यो भनेको कस्तो भन्दा तपाईले रिग्रेसन एनालाइसिस पढ्नु भएको छ भने रिग्रेसन एनालाइसिसले हामीलाई एउटा कर्भ दिन्छ। त्यो कर्भ अनुसार तपाईले के गर्न सक्नुहुन्छ, त्यो रिग्रेसन एनालाइसिस भनेको ट्रेन्ड एनालाइसिस गर्ने एउटा टुल हो है। रिग्रेसन त पढ्नु भएको छ नि तपाईहरुले हैन, त्यो रिग्रेसन ट्रेन्डै पढ्नु भयो होला तपाईहरुले हैन। ट्रेन्ड भनेको चाहिँ सर्टेन हिस्टोरिकल डाटाहरु भनेको तपाईसँग सर्टेन पुरानो डाटाहरु युज गरेर तपाईले फ्युचरमा कस्तो खालको रिजल्ट आउन सक्छ भन्ने कुरा एनालाइसिस गर्ने कुरा चाहिँ ट्रेन्ड एनालाइसिस हो। यो तपाईले ट्रेन्ड एनालाइसिस गरेर देखाउनु पर्दैन म्याथमेटिकली, तर ट्रेन्ड एनालाइसिस पनि के हो भन्दा क्वालिटी कन्ट्रोलको एउटा टुल्स हो। किनभने हिस्टोरिकल डाटाको आधारमा तपाईलाई फ्युचरमा यतिवटा प्रोडक्ट बनाउँदा यतिवटा डिफेक्ट आउँछ भन्ने कुरा थाहा पायो भने तपाईलाई के गर्न मद्दत पुग्छ भन्दा तपाईले स्ट्याटिस्टिकल मेजरबाट अब हामीले यतिवटा एरर चाहिँ यसमा आउन सक्छ, यतिवटा एररमा यतिवटा स्याम्पलिङ गरेर यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यसलाई हामी के भन्छौं ट्रेन्ड एनालाइसिस भनेर भन्छौं। अब आउटपुट्स फर क्वालिटी कन्ट्रोल, क्वालिटी कन्ट्रोलमा क्वालिटी इम्प्रुभमेन्ट एउटा आउटपुट हो। त्यसैले एक्सेप्टेन्स डिसिजन्स वेयर द इन्स्पेक्टेड आइटम्स विल आइदर बी एक्सेप्टेड अर रिजेक्टेड एन्ड दोज रिजेक्टेड मे बी रिवर्क भनेको तपाईले क्वालिटी इम्प्रुभमेन्ट गर्ने कुरामा के हुन्छ त भन्दा तपाईले सर्टेन आइटम्सहरु बन्छ, सर्टेन आइटम्सहरुलाई कसैलाई तपाईले एक्सेप्ट गर्नुहुन्छ, कसैलाई तपाईले रिजेक्ट गर्नुहुन्छ। रिजेक्ट भयो भने के हुन्छ त भन्दा रिजेक्ट भयो भने तपाईले रिवर्क गर्नुपर्ने हुन्छ। त्यो रिवर्क भनेको चाहिँ के भन्दा फेरि तपाईले प्रोडक्ट फेरि बनाउने हो हैन। रिवर्क व्हिच इज एन एक्सन टेकन टु ब्रिङ डिफेक्ट्स अर नन कन्फर्मिङ आइटम्स इन्टु कम्प्लायन्स विथ द रिक्वायरमेन्ट्स एन्ड स्पेसिफिकेसन्स। रिवर्क भनेको पहिला बिग्रेको चीजलाई फेरि जस्ताको तस्तै बनाउने अथवा त्यसलाई के गरी गर्ने हो तर त्यसलाई जस्ताको तस्तै बनाउने कामलाई चाहिँ रिवर्क भनेर भन्छ। रिवर्क इज अ फ्रिक्वेन्ट कज अफ प्रोजेक्ट कस्ट के भन्छ ओभररन्स, प्रोजेक्ट ओभररन्स एन्ड द प्रोजेक्ट म्यानेजमेन्ट टिम मस्ट मेक एन इफोर्ट टु मिनिमाइज इट भनेको तपाईले रिवर्कलाई चाहिँ सहिले पनि मिटिगेट गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा रिवर्क गराउनु भयो भने तपाईको अघि हामीले भनेको कस्ट पनि ओभररन हुन्छ र तपाईको शेड्युल पनि के हुन्छ फेलियर हुन्छ। किन फेलियर हुन्छ भन्दा तपाईले रिवर्क गर्नु पर्यो भने त अघिको प्रोसेस फेरि रिपिट गर्न पर्यो नि। रिपिट गर्ने बित्तिकै कस्ट पनि बढी लाग्यो, अर्को के पनि भयो भन्नुस् त
टाइम पनि बढी लाग्यो नि। रिपोर्ट पनि बढी लाग्यो फेरि गर्नु टाइम त्यही त कस्ट पनि बढी लाग्यो टाइम पनि रिवर्क गर्नु पर्यो फेरि गर्नु पर्यो भन्ने बित्तिकै तपाईँको कस्ट त स्वतःबाट बढी लागिहाल्यो अनि टाइम पनि बढी लाग्यो नि। टाइम पनि के अरे तपाईँले रिवर्क भनेको त फेरि तपाईँले त्यही प्रोसेस रिपिट गर्दा त टाइम पनि लाग्छ भनेपछि टाइम प्रोजेक्ट म्यानेजमेन्ट नै फेलियर हुन्छ रिवर्क गर्नलाई। त्यो रिवर्क गर्नु पर्यो भने त्यही भएर तपाईँले सुरुदेखि नै के गर्नुहुन्छ भन्दा क्वालिटी कन्ट्रोल किन इम्पोर्टेन्ट छ भन्दाखेरि रिवर्क नगर्नका लागि रिवर्क नगर्नलाई के गर्नुपर्छ भन्दा तपाईँले सुरुदेखि नै क्वालिटी कन्ट्रोल प्रोसिड्युरलाई फलो गर्नुपर्छ भनेर भन्छ। यसको जिस त्यति नै हो। अब टुल्स एन्ड टेक्निक्सहरू त तपाईँले कसरी युज गर्ने भन्ने कुराहरू टुल्स एन्ड टेक्निक्सहरू पढ्नु भएको छ। प्यारेटो एनालाइसिस भनेको पनि बुझ्नुभयो के भन्छ। त्यसपछि अरू स्ट्याटिस्टिकल टुलहरू भनेको पनि के हो बुझ्नुभयो। सिक्स सिग्मा भनेको पनि के हो बुझ्नुभयो होइन। त्यो टुल्स एन्ड टेक्निक्स युज गरेर के गर्नुहुन्छ भन्दा यसलाई मिनिमाइज गर्ने काम गर्नुहुन्छ। बुझ्नुभयो यहाँसम्म ठिक छ सबै कुरा बुझ्या छ। हेलो अब कम्प्लिटेड चेकलिस्ट पनि यसको आउटपुट हो भनेर भन्छ। के भन्छ विच बिकम अ पार्ट अफ द प्रोजेक्ट रेकर्ड वान दे आर युज भनेको हामीले के गरेका थियौँ के चाहिएको थियो भन्ने कुरा चाहिँ त्यो पनि एउटा आउटपुट हो र त्यो पनि हामीलाई के हुन्छ पछि डकुमेन्टेसनमा युज हुन्छ रेकर्डको लागि भनेर भन्छ। प्रोसेस एडजस्टमेन्ट विच इन्भल्भ्स इमिडिएट करेक्टिभ अर प्रिभेन्टिभ एक्सन्स एज अ रिजल्ट अफ क्वालिटी कन्ट्रोल मेजरमेन्ट्स इन सम केसेस द एडजस्टमेन्ट मे निड टु बी ह्यान्डल्ड अकर्डिङ टु द प्रोसिड्युर फर ओभरअल चेन्ज कन्ट्रोल। कुनै एडजस्टमेन्टहरू गर्नु पर्यो प्रोसेस नै चेन्ज गर्नु पर्यो भने त्यसलाई हामी चेन्ज कन्ट्रोलमा लगेर रिप्लान गरेर के गर्छौँ त भन्दा चेन्ज कन्ट्रोल प्रोसिड्युरलाई फलो गर्छौँ भनेर भन्छ। त्यो गर्न सक्नु भएन भने चाहिँ के हुन्छ भन्दा तपाईँको प्रोसेस एडजस्टमेन्ट हुँदैन अनि त्यसले तपाईँको फेरि के गर्छ भन्दा प्रोजेक्ट म्यानेजमेन्टको हाम्रो जुन रियल वर्क हो त्यो वर्कलाई चाहिँ यसले डिफेक्ट गर्छ अथवा बिगार्छ। किन बिगार्छ भन्दा फेरि यसले गर्ने त के हो भन्दा कस्ट ओभररनमा हिर्काउने हो सेड्युललाई ल्याग गरिदिने हो होइन। यो दुइटै कुरा गर्नुभन्दा प्रोसेस एडजस्टमेन्ट बिचबिचमा गऱ्यो भने जुन रिवर्क गर्नुभन्दा चाहिँ प्रोसेस एडजस्टमेन्ट इज बेटर देन डुइङ रिवर्क। तपाईँको एन्डमा रिजल्ट आएको चिजलाई रिवर्क गर्ने भनेको फेरि सबै प्रोसेसलाई फलो गर्नुभन्दा बिचमा प्रोसेस एडजस्टमेन्ट गर्नु चाहिँ राम्रो कुरा हो भनेर भन्छ। ठिक छ यहाँसम्म बुझ्यो? यस सर। अब टोटल क्वालिटी म्यानेजमेन्टको बेसिक एप्रोचहरू के हो त भन्दा कमिटेड म्यानेजमेन्ट फोकस्ड अन कस्टमर इन्भल्भमेन्ट इन युटिलाइजेसन अफ टोटल वर्कफोर्स कन्टिन्युअस इम्प्रुभमेन्ट ट्रिटिङ सप्लायर्स एज पार्टनर्स भनेको तपाईँले जसले सप्लाई गर्छ त्यो सप्लायरलाई पार्टनरको रूपमा हेर्नु भएन भने पनि तपाईँको क्वालिटी म्यानेजमेन्ट हुँदैन। किन क्वालिटी म्यानेजमेन्टमा हामीले पार्टनरको पनि कुरा के अरे सप्लायरको पनि कुरा गऱ्यौँ भन्दा हिजो मैले तपाईँलाई अलिकति भनेको थिएँ तपाईँले कुनै एउटा प्रोडक्ट बनाउनुहुन्छ तपाईँको सप्लायर र मेटेरियल जसले सप्लाई गर्ने त्यो सप्लायरले चाहिँ तपाईँको क्वालिटी बिगारिदियो भने तपाईँको एन्ड प्रोडक्टको पनि क्वालिटी बिग्रिन्छ। त्यही भएर तपाईँको के हुनु पऱ्यो भन्दा सप्लायर पनि तपाईँको पार्टनर एज गुड एज पार्टनर हुनु पऱ्यो। तपाईँको सप्लायरसँग पनि तपाईँ चाहिँ सिक्स सिग्मामा अपरेट गर्ने कम्पनी तपाईँको सप्लायर चाहिँ सिक्स सिग्मामा अपरेट नगर्ने एकदम जे पनि र मेटेरियल बेच्ने भयो भने तपाईँले त्यो सिक्स सिग्मालाई मेन्टेन गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्दा र मेटेरियलकै क्वालिटी छैन। त्यसले गर्दा तपाईँको र मेटेरियल जसले दिने हो उसले पनि क्वालिटी दियो भने मात्रै तपाईँको आफ्नो पनि क्वालिटी म्यानेज गर्न सक्नुहुन्छ। त्यसपछि त्यसले गर्दा तपाईँले आफ्नो सप्लायरहरूलाई पनि पार्टनर जस्तो व्यवहार गर्नुपर्छ भनेर भन्छ। इस्टाब्लिस पर्फर्मेन्स मेजर फर इच कम्पोनेन्ट्स पर्सन्स भनेर भनेको तपाईँले पर्फर्मेन्स सबैको नाप्ने चाहिँ के भन्छ अप्राइजलको व्यवस्था हुनुपर्छ पर्फर्मेन्स मेजरमेन्ट गर्ने व्यवस्था हुनुपर्छ भनेर भन्छ। यो चाहिँ टोटल क्वालिटी म्यानेजमेन्टमा चाहिने कम्पोनेन्टहरू हो। टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के हो त भनेर सोध्छ तपाईँलाई। टोटल क्वालिटी म्यानेजमेन्ट भनेको कुनै पनि प्रोडक्टको ओभरअल क्वालिटीलाई कसरी म्यानेज गर्ने भन्ने एप्रोच हो। त्यो एप्रोचमा हामीलाई के चाहिन्छ त भन्दा कमिटेड म्यानेजमेन्ट फोकस्ड कस्टमरको निडलाई फोकस गर्ने इन्भल्भमेन्ट इन युटिलाइजेसन अफ टोटल वर्कफोर्स भनेको तपाईँको एन्टायर टिम चाहिँ क्वालिटी म्यानेजमेन्टमा कन्सर्न राख्ने हुनुपर्छ। कन्टिन्युअस इम्प्रुभमेन्ट भनेको तपाईँले बुझिहाल्नुहुन्छ सबै त्यो अघि सिक्स सिग्मादेखि लिएर जति कुराहरू हामीले पढ्यौँ त्यो कन्टिन्युअस म्यानेजमेन्टको टुलहरू हो। कन्टिन्युअस इम्प्रुभमेन्ट भनेको आज जे भएको छ लर्निङ कर्भबाट आजभन्दा भोलि बेटर गर्ने कुरालाई कन्टिन्युअस इम्प्रुभमेन्ट भनेर भन्छौँ। त्यसपछि यो सबै कुरा गऱ्यो भने के हुन्छ टोटल क्वालिटी म्यानेजमेन्टको लागि इन्स्योर गर्न सकिन्छ भनेर भन्छ। In conclusion, we find that in order to achieve project quality management or one has to integrate the concept of project management with the process of quality management and the project scale and throughout its different phases. भनेको तपाईले जति पनि प्रोजेक्ट म्यानेजमेन्टको डिफरेन्ट फेजेसहरु छ हरेक फेजेस भित्र तपाईले के गर्नु पर्यो भने टोटल क्वालिटी म्यानेजमेन्टलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो अथवा टोटल क्वालिटी म्यानेजमेन्टलाई कन्सिडर गर्नु पर्यो। जुन कुरा कन्सिडर गर्नु भएन भने यसको कन्सिक्वेन्स के हुन्छ भन्ने हामीले बुझिसक्यौं। यो कन्सिक्वेन्स के हुने रहेछ भन्दा रिवर्कमा पुग्छ। यो तपाईले बनाउन खोजेको सामान बन्दैन, त्यो नबन्ने भनेको के हो तपाईले रिवर्क गर्नुपर्ने हो। फेरि सुरुदेखि काम गर्नु भन्दा तपाईले हरेक प्रोसेसमा क्वालिटी म्यानेजमेन्टको के भन्छ
कम्पोनेन्टलाई तपाईँले इन्टिग्रेट गरेर लिएर जानुपर्छ। त्यो गर्यो भने तपाईँले फेरि रिवर्क गर्नु पर्दैन, फेरि तपाईँले चाहिँ के भन्छ त्यसलाई के भन्छ कस्टलाई क्वालिटीलाई के भन्छ कस्टलाई टाइमलाई तपाईँले रिभाइ गर्नु पर्दैन। त्यसले गर्दाखेरि तपाईँले हरेक स्टेपमा यसलाई युज गर्नुहोस् भनेर भन्छ। फर इफेक्टिभ project quality management, it is essential that the project management team be aware of the concept of the quality management to be able to make use of the described process and implement them to achieve the required end project. भनेको तपाईले जुन हामीले अहिले पढेको कुराहरु छ यो टुल्स एन्ड टेक्निक्सहरुलाई कसरी प्रयोग गर्ने, अब यो फेरि तपाईलाई टुल्स एन्ड टेक्निक्स मैले यतिकै पढाइरहेछु, थ्योरिटिकल मात्रै छ। तपाईले अहिले कुनै एउटा प्रोजेक्ट गरिरहेको भए हाम्रो प्रोजेक्टको लागि कुन चाहिँ टुल्स एन्ड टेक्निक्स मोर इम्पोर्टेन्ट हुन्थ्यो, कुन टुल्स एन्ड टेक्निक्स चाहिँ हामीले बढी युज गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईले अहिले यो पढेको आधारमा थ्योरिटिकल आधारमा डिसाइड गर्ने हो। सबै कुरा त गर्न सकिन्न भनेपछि कुन चाहिँ हाम्रो लागि एप्रोप्रिएट हुन्छ भन्ने कुरा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको प्रोजेक्ट म्यानेजरको जसले यो हेर्छ त्यो मान्छेको के भन्छ पर्सनल स्किलमा डिपेन्ड गर्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। भने हामीले क्वालिटी म्यानेजमेन्टमा लगभग यति नै कुरा पढ्छौँ अहिलेलाई। ठिक छ, यो कुरा बुझ्यो? अब तपाईले यसमा थप कुरा बुझ्नुपर्ने के हो भन्ने तपाईले प्रोजेक्टको क्वालिटी म्यानेजमेन्टलाई सबैभन्दा बढी इम्पोर्टेन्स किन दिनुहुन्छ भन्दाखेरि तपाईले जुन बेलासम्म प्रोजेक्टको क्वालिटी म्यानेजमेन्ट गर्ने कुरा फाइनल गर्नुहुन्न त्यो बेलासम्म तपाईको एन्ड प्रोडक्ट क्वालिटीको नबन्ने कुरा पनि हुन सक्छ। त्यो मात्र होइन, तपाईले के गर्न सक्नुहुन्न भने क्वालिटीको प्रोडक्ट नबन्ने कुरा त छँदैछ, त्यो सँगसँगै तपाईले कुनै बेला तपाईको कस्टमरले अथवा तपाईको जति पनि स्टेक होल्डर छ त्यसले तपाईलाई फेरि काम गर्न लगायो, रिवर्क गर्न पर्यो भने तपाईको कस्ट पनि तपाईले कन्ट्रोल भन्दा बाहिर जान्छ। तपाईको क्वालिटी तपाईले सर्टेन अब जस्तो कसैले आउटसोर्स गरेको काम छ भने के हो त भन्दा तपाईले $1,00,000 मा काम लिनुहुन्छ, तपाईले $60,000 मा सकाएर $40,000 त नाफा गर्ने होला नि त। तर के हुन्छ त तपाईले त्यो क्वालिटी म्यानेजमेन्ट गर्नु भएन र के रे तपाईले फेरि रिवर्क गर्नु पर्यो भने तपाईको नाफा पनि घट्छ। सो तपाईले जति धेरै क्वालिटीलाई कन्सिडर गरेर काम गर्नुहुन्छ त्यो क्वालिटीको कस्टलाई तपाईले जति धेरै मिनिमाइज गर्नुहुन्छ त्यसले के गर्छ त भन्दा तपाईको प्रफिटलाई पनि बढाउने मद्दत गर्छ, तपाईको के भन्छ मार्केटमा क्रेडिबिलिटी बढाउनलाई पनि मद्दत गर्छ। त्यो सँगसँगै के पनि मद्दत गर्छ भन्दा तपाईको एन्ड कस्टमरलाई स्याटिस्फ्याक्सनको लागि पनि मद्दत गर्छ। त्यही भएर क्वालिटी म्यानेजमेन्ट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट अफ द प्रोजेक्ट म्यानेजमेन्ट भनेर हामी भन्छौँ। त्यो सँगसँगै आज हामीले क्वालिटी म्यानेजमेन्ट सकायौँ। अब हाम्रो मलाई लाग्छ 5वटा च्याप्टर बाँकी छ। च्याप्टर भनेको 5वटा टपिक बाँकी छ। त्यसलाई अब हाम्रो सिलेबस अनुसार च्याप्टरै भन्दा हुन्छ, तर हामीसँग 5वटा टपिक बाँकी छ जुन हामी नेक्स्ट 6 विक्स जतिमा सक्छौँ। 6 विक होइन, 6 वटा क्लास जतिमा सक्छौँ, 6 to 7 क्लास। ठिक छ, तपाईँले अहिलेसम्म पढेको कुरा बुझिरहनु भएको छ? के छ, केही प्रब्लम छ भने मलाई भन्नुहोस् है। ओके सर। अनि तपाईँलाई कुनै टपिक चाहिँ रिपिट गर्दै हुन्थ्यो, कुनै एउटा टपिक फेरि बुझाइदिए हुन्थ्यो भन्ने लागेको छ भने त्यो पनि तपाईँलाई एकचोटि मलाई भन्नुहोस् है। हुन्छ सर। ठिक छ, हजुर सर। बाँकी छ। आजलाई यति नै गरौँ कि के अर्को च्याप्टर सुरु गरौँ? कम्युनिकेसन म्यानेजमेन्ट। होइन सर, यति नै गरौँ। आजलाई यति नै गरौँ सर। अनि त्यो न्युमेरिकलहरू चाहिँ लास्टमा फेरि एकचोटि गरौँ न क्लास सकेपछि। ठिक है, म तपाईँलाई एउटा न्युमेरिकल होम असाइनमेन्ट दिन्छु। अब 1-2 दिनमा तपाईँलाई असाइनमेन्ट हालिदिन्छु, तपाईँले गर्नुहोस्, त्यसपछि के गर्ने सल्लाह गरौँ है। ल, थ्याङ्क यू भेरी मच, हेभ अ गुड डे। रोल नम्बर 13 को एटेन्डेन्स गरिदिनु। रोल नम्बर 13 को रोल नम्बर 16 पनि 3030 1313 13 सर 1313 16 पनि सर 30 पनि 30 पनि 14 पनि एकैचोटि भन्नु भने मैले कसरी गर्नु? पहिला 1313 चाहियो होइन, 1616 किन नपुगिकन 16 भनेको करण सुनाएर आएको हो। हजुर सर। त्यसपछि 16 मा लक्ष्मण लामिछाने हो। हो सर। लामिछानेको एटेन्डेन्स भइसकेको छ सर। कसको? रोल नम्बर 8 भनेको विवेश चौधरी। हजुर तपाईको पनि भयो सर। 30 भनेको को भन्दा सुबिन कुमार श्रेष्ठ। हजुर सर। तपाईको पनि भयो है। कोही भन्छ कि 1 सर 1 को अमन चौधरी, अमन के अरे अमन अन्सारी। हजुर, तपाईको पनि गर्ने है। ल
ल तपाईँहरू सबैजनालाई अब हेभ अ गुड डे। अनि त्यसपछि अब हामी एक हप्तापछि भेट्छौँ होइन, नेक्स्ट मन्डे भेट्छौँ। त्यो बेलासम्मको लागि हेभ अ गुड विकेन्ड। हस् सर। थ्याङ्क यू भेरी मच फर एटेन्डिङ माई क्लास। ओके सर, वेलकम सर।